पनि उपवास आफैले बस्नु भएको कुरा हामी बाइबलमा पाउँदछौँ। अनि येशूले आफ्नो चेलाहरूलाई चाहिँ दुलहा रहन्जेल चाहिँ मानिसहरू उपवास बस्दैनन्, जब दुलहा लगिन्छन् तब मानिसहरू उपवास बस्नेछन् भनेर वचनमा भन्नुभएको छ आफैले। र आफैले पनि 40 दिन 40 रातसम्म उपवास बस्नुभएको कुरा चाहिँ हामी पाउँदछौँ। अनि उपवास चाहिँ विशेष गरेर कतिपय केसमा हामी बस्नै पर्ने हुन्छ विश्वासी चाहिँ जीवनमा। उपवास भनेको चाहिँ हाम्रो जीवनशैली नै बनेको हुनुपर्छ। विशेष केही अगमवक्ताहरूलाई म चिन्छु, उहाँले धेरै उपवासमा जोड दिनुहुन्छ। अनि मैले धेरै उपवासमा चाहिँ त्यस्तो परमेश्वरको नजदिकता र परमेश्वरको सामर्थ्य अनुभव गरेको छु मेरो व्यक्तिगत जीवनको उपवासमा। सो धेरैजना उपवास बस्नुहुन्छ र उपवासको उद्देश्यलाई हामीले बुझ्नुपर्ने हुन्छ। कतिजनाले उपवास यसरी बस्नुहुन्छ जुन चाहिँ जसको उद्देश्य नै थाहा हुँदैन, उपवास किन बस्नुपर्छ अनि उपवास कसरी बस्नुपर्छ भन्ने ज्ञान पनि हामीलाई कतिपय अवस्थामा थाहा नहुन सक्छ। जस्तो केही उपवासहरू चाहिँ परमेश्वरलाई मन पर्दैन, होइन? जस्तो केही उपवास मैले भन्दछु, कसैजना शरीरमा एकदमै फ्याट हुनुभयो, मोटाउनु भयो, अनि मोटोपन कम गर्नको निम्ति कसैले उपवास बस्नुहुन्छ, आत्मिक जीवन पनि बढ्छ अनि फ्याट पनि घट्छ। त्यस्तो प्रकारको उपवास स्वीकार्य हुँदैन। मैले मेरो यो 8 वर्षको उपवासको अवधिभरि मैले चाहिँ अनुभव गरेको कुरा हो। उपवासले हामीलाई अनुशासित राख्छ अनि यसले हामीलाई सब्जेक्सनमा राख्दछ। उपवासले हाम्रो घमण्डहरू तोड्दछ। र अनि प्रभु येशूले उपवासमा के भन्नुभएको छ भने, कतिपय दुष्ट आत्माहरू उपवास बिना उपवास जाँदैन। धेरैजनाले उपवास चाहिँ विशेष विधिको रूपमा बस्नुहुन्छ, होइन? टाइम एकदमै पुरानो समयमा शास्त्री फरिसीहरू जस्तो तरिकाले उपवास बस्नुहुन्छ। अनि उपवासको समय अवधिको विषयमा पनि म तपाईँलाई बताउन चाहन्छु, तर पवित्र आत्माले केही कुरा मलाई ड्र गर्दै हुनुहुन्छ, अन्य विषयको लागि मलाई खिच्दै हुनुहुन्छ। अनि बाइबलमा हामीले विभिन्न समयावधि पाउँछौँ, 40 दिनको उपवास, 3 दिन 3 रातको उपवास, 1 हप्ताको उपवास र 21 दिनको उपवास। विभिन्न 1 हप्ते उपवास चाहिँ विशेष एलिया अगमवक्ता चाहिँ बस्नुभएको कुरा हामी पाउँदछौँ। अनि 3 दिनको उपवास, 3 दिन 3 रातको उपवास चाहिँ हामीले एस्तरको समयमा बसेको हामी पाउँदछौँ। 21 दिनको उपवास चाहिँ दानियल अगमवक्ता चाहिँ बसेको हामी पाउँदछौँ। दानियल अगमवक्ता आफै चाहिँ 21 दिनको उपवास बस्नुभएको छ। अनि यहोशू पनि उपवास बसेको कुरा हामी पाउँदछौँ। मोसा 2 पटक 40 दिन 40 रात उपवास बसेको कुरा हामी थाहा गर्दछौँ, वचन हामी पढ्दछौँ भने। अनि हामी कति धेरै उपवास बस्नु पर्दो रहेछ त, किनभने बाइबलमा उपवासको कुराहरू धेरै छन्। उपवासबाट हामी विभिन्न प्रकार, विशेष डोमिनियन, यदि तपाईँले उपवासलाई विशेष तपाईँको जीवनमा क्राइसिसहरू छ, एकदमै सङ्कटहरू छ भने तपाईँले उपवास बस्नुपर्ने हुन्छ। प्रभु येशू आफैले चाहिँ कति पटक भन्नुभएको छ, बिना उपवास कतिपय भूतहरू जाँदैनन्। अनि यो अन्त्यको दिनमा चाहिँ हामी धेरै उपवास बस्नुपर्ने हुन्छ। मैले मेरो किङ जिजसको लागि धेरै उपवास बस्न लगाउँछु, म आफै पनि उपवासमा धेरै समय बिताउँछु उपवाससहित। अनि उपवासको आफ्नै उद्देश्य हुन्छ, अनि यो परमेश्वरबाट अगुवाई गरेको छ भने चाहिँ यो चाहिँ बस्नै पर्ने हुन्छ। तपाईँको हृदयमा उपवास आइरहेको छ। एकजना दिदीले मलाई भन्नुभयो युएसएबाट, म उपवास बस्न सक्ने मान्छे होइन, तर मैले आवाज सुने, मलाई उपवास बस्नै हुँदैन, तर मैले त्यो आत्मामा थाहा गरेँ। र जस्तै म उपवास बसेँ, जुन प्रकार म भोकै बस्दाखेरि समस्या हुन्थ्यो, त्यो समस्या मलाई भएन जब म परमेश्वरको आवाज सुनेर चाहिँ उपवास बसेँ। कतिजना जबरजस्ती उपवास बस्नुहुन्छ, कम्पिटिसन, यदि उपवासमा एकदमै प्रतिस्पर्धा छ भने पनि त्यो परमेश्वरलाई ग्रहण योग्य हुँदैन। उपवास देखाउनको लागि पनि गरिँदैन। उपवासमा विशेष गरेर स्पिरिचुअल घमण्ड आउँछ, धेरै उपवास बस्दाखेरि हामीलाई घमण्ड आउँछ। त्यो प्रकारको उपवास पनि, म त 40 दिन उपवास बस्छु, प्रभु यो मान्छे कहिले उपवास बस्दैन, त्यो प्रकारको उपवास पनि होइन। मैले धेरै देख्छु कम्पिटिसनमा उपवास हुन्छ,
म धेरै उपवास बस्ने मान्छे हो तर मेरो मण्डलीका मानिसहरु बस्दैनन्। त्यो त सिधै फरिसी जस्तो भयो। प्रभु म दशांश दिन्छु, म उपवास बस्छु, तर यो मान्छे उपवास बस्दैन। त्यो प्रकारले अरूलाई निचा देखाउन पनि उपवास हामीले बस्नु हुँदैन। आत्मिक घमण्ड ल्याउँछ धेरै प्रार्थना उपवास। मैले मेरो टिमहरूलाई चाहिँ विशेष गरेर तपाईँले बस्ने उपवास नम्रतामा होस्, ताकि अरू मानिसलाई देखाउन र घमण्ड गर्नको निम्ति उपवास नबस्नुहोस्। म 40 दिन उपवास बस्छु, मैले त सकेँ नि त 40 दिन, तैँले सक्छस्? त्यो प्रकारको उपवास पनि ग्रहण गरिँदैन। अनि विशेष गरेर उछन्नको लागि धेरै मैले मेरो जीवनकालमा देखेको, मैले एकदमै सामर्थ्य पाएँ प्रभुसँगबाट, प्रभुले मलाई बोलाउनु भयो, मेरो कलिङलाई थाहा पाएँ, अनि मेरो जीवनबाट अद्भुत सामर्थ्यहरू बग्न थालेँ। अनि मानिसहरूले देखेँ, मानिसहरूले सो मेरो जीवनमा बगिरहेको सामर्थ्यलाई देखेँ, धेरै रोग निको भएको, दुष्ट आत्मा निक्लिएको, मेरो जीवनबाट अद्भुत चाहिँ परमेश्वर पवित्र आत्माको कार्यहरूको मेनिफेस्टेसन भएको देखेँ। अनि कतिजना मान्छेहरूले चाहिँ मलाई पनि यो सामर्थ्य चाहियो भनेर उछिन्नको लागि धेरैजना उपवास बस्नुभयो। त्यस्तो प्रकारको उपवासले पनि काम गर्दैन। हामी त्यस्तो व्यक्ति हुनु हुँदैन अरूले गरेको कार्यहरूलाई देखेर डाहा गर्ने, त्यो चाहिँ मैले हुनैपर्छ भनेर 40 दिन 40 रात मुन्टो है ठोकेर आफ्नो घमण्डले बल बुद्धिले चाहिँ उपवास बसेर पनि त्यसले हुँदैन। परमेश्वरको टाइमिङ हुन्छ। अनि उपवासको उद्देश्य हामीले जानेनौँ भने त्यो उपवासले खासै काम गर्दैन, केवल हामीलाई शारीरिक एनर्जी मात्रै खत्तम गर्छ त्यसले। यदि राइट किसिमको उपवास बस्छौँ भने हामी शरीरमा स्वस्थ हुन्छौँ, तर परमेश्वरलाई मन नपर्ने, परमेश्वरलाई स्वीकार योग्य नहुने उपवास बसेका छौँ भने त्यसले हामीलाई बिमारी ल्याउँछ, हस्पिटल जानुपर्छ। ग्यास्ट्रिक अल्सर जस्ता बिमारीहरू परिणाममा हामी पाउँछौँ। कतिजनाले सेवकाइ सुरु गर्नको निम्ति राम्रो उद्देश्य हो, जस्तै प्रोफेट टिभी जोसुवा हुनुहुन्छ, उहाँको जीवनबाट यस्तो अद्भुत कामहरू भयो, अनि त्यहाँ धेरै व्यक्तिले उहाँको जस्तो सामर्थ्य पाउनलाई 40 दिन 40 रात उपवास बसेर मैले पनि त्यो सामर्थ्य पाउनुपर्छ भन्ने उद्देश्य राम्रो हो। तर जुन व्यक्तिले गरिरहेको छ त्यो व्यक्तिप्रति हामी सेलिब्रेट गरेनौँ भने त्यो अभिषेक अर्थात् त्यो काममा हामी चाहिँ खुसी भएर म पनि प्रभु त्यो उहाँले गर्नुभएको कार्यलाई म पनि फलो गर्न चाहन्छु भनेर त्यसमा सेलिब्रेट गर्ने हाम्रो चलन छैन, डाहा गर्छौँ हामी। कसैले राम्रो शक्तिशाली काम गर्दैछ, प्रभुको राज्य बढाउँदैछ भने हामीलाई छिट्टो ईर्ष्या हुन्छ। बी केयरफुल, यस्तो प्रकारले परमेश्वरको राज्यमा हामी रहन सक्दैनौँ, हामी सेलिब्रेट गर्ने हो। परमेश्वरले मलाई बोलाउनु भयो, मैले आजभन्दा 9-10 वर्ष अगाडि परमेश्वरले मेरो जीवनमा भएको कलिङलाई मैले थाहा गर्न थालेँ, अनि त्यसपछि म चाहिँ एकदमै त्यतिखेर अब मलाई परमेश्वरले बोलाउनु भयो, अब मैले चाहिँ काम गर्नुपर्छ भनेर म तत्कालै आत्तिएँ। मेरो जीवनबाट काम बग्नुपर्छ भनेर चाहिँ मैले धेरै कोसिस गरेँ। परमेश्वरको बोलले बोलावटलाई मैले स्पष्ट थाहा गरेँ, उहाँको आवाजलाई, उहाँले मलाई वचनबाट बोलाउनु भएको, सिधै वचन दिएर बोलाउनु भएको, अनि मैले तत्कालै मेरो जीवनबाट अब ठुलो काम हुनेछ किनभने परमेश्वरले मलाई बोलाउनु भयो भनेर घमण्डको साथमा मैले चाहिँ काम सुरु गरेँ, तर त्यहाँनिर केही पनि भएन। अरूले काम गर्दै गर्दा परमेश्वर मेरो जीवनमा बोलावट छ, त्यसको जीवनबाट चङ्गाइ कसरी हुन्छ? तपाईँले मलाई बोलाउनु भएको छ हिलिङ मिनिस्ट्रीको लागि, प्रभु तपाईँले त अरूलाई चलाउँदै हुनुहुन्छ, पास्टर चेत खरेललाई, पास्टर अरूलाई चलाउँदै हुनुहुन्छ। मेरो जीवनमा तपाईँले चाहिँ कलिङ दिनुभएको भनेर म निकै आत्तिन्थेँ, तर परमेश्वरले भन्नुभयो हरेक कुराको समय हुन्छ, त्यसमा तैँले सेलिब्रेट गर्नुपर्छ। कसैले गरिरहेको काम, कसैले राम्रो काम परमेश्वरको राज्यमा गरिरहेको छ भने त्यसमा हामी रमाउनुपर्छ, त्यो अभिषेकमा हामी रमाउनुपर्छ। परमेश्वरको राज्य बढ्दैछ भनेर हामी खुसी हुनुपर्छ, तर हामी चाहिँ के गर्छौँ त्यसलाई उछन्नको निम्ति, जसले परमेश्वरको राज्यमा काम गर्दैछ 40 दिन 40 रात परमेश्वरलाई कर्म एकदमै परमेश्वरले ठाडै इन्कार गर्नुहुन्छ। उपवास र प्रार्थनाले मात्रै सेवकाइ हुँदैन प्रियहरू, त्यसको टाइमिङ हुन्छ। त्यसकारण प्रतिस्पर्धाले पनि उपवासमा काम गर्न सक्दैन, बरु त्यसले के गर्छ हाम्रो जीवनमा एसिडिटी बढाउँछ। अनि उपवास बस्नको लागि अनुग्रह चाहिन्छ, जबरजस्ती बस्नु हुँदैन हामी उपवास। कसैले बस भन्दैमा हामीले बस्ने हुँदैन, कर गरेर कसैले बस्नै पर्छ भनेर, तपाईँको जीवनमा समस्या छ, बिमारी छ, कसैलाई लो प्रेसरको समस्या छ, कसैले चाहिँ कुनै मण्डलीमा चाहिँ उपवास बस्नै पर्छ, होइन भने नकआउट हुन्छस् भनेर हामीलाई जबरजस्ती उपवासमा राखिरहेको हुन्छ। अनि कहिले कहिले हामीले बस्नुपर्छ, कहिले कहिले मण्डलीको लागि विशेष स्तरले बसेको उपवास
तपाईँले हेर्नुहुन्छ बाइबलमा यस्तोहरूले चाहिँ विशेष क्राइसिस आएको छ, सङ्कट आउनेवाला थियो इजरायलीहरूको बिचमा। अनि त्यतिखेर यस्तर रानीले चाहिँ इजरायलीहरूलाई नेतृत्व गरिरहेकी थिइन्। अनि उनले चाहिँ उपवासको आह्वान गर्छिन्, उपवासको आह्वान गर्छिन्, अब चाहिँ हामीलाई सङ्कट आउँदैछ, हाम्रा परमेश्वरले हामीलाई निश्चय नै बचाउने हुनेछ, त्यसकारण हामी परमेश्वरको नजिक जाउँ। विशेष सङ्कटहरू आउँदैछ भने तपाईँले उपवास बस्नै पर्ने हुन्छ। तपाईँको जीवनमा वरिपरि चाहिँ समस्या आइरहेको छ, शत्रुहरूले तपाईँलाई खेद्दैछ, शत्रुहरू उठ्दैछ तपाईँको विरुद्धमा, तपाईँको जीवनमा तपाईँले डेन्जर देख्नुहुन्छ, अवस्थाहरू एकदमै अवस्थाहरू चाहिँ तपाईँको आत्मिक जीवन पनि खतरामा छ भने तपाईँले तुरुन्तै उपवास बस्ने हो। अनि उपवास विशेष गरेर एक्लै आफैले निर्णय गरेर नबस्नुहोस्। धेरैजसो 40 दिन उपवास बसेका मान्छेहरूलाई मैले डिमोनलाई एट्याक गरेको देखेको छु, डिमोनलाई एट्याक गरेर झन् त्यो व्यक्तिको जीवन पतन भएको देखेको छु, किनभने उनीहरू आफ्नो इच्छाले बस्छ, आफ्नो डिजायर। कहाँ गए, हामीसँगै हुनुहुन्थ्यो अनलाइनमा, धेरै मलाई प्रार्थनाको विषयहरू लेख्नुभयो, म चाहिँ उत्साहित भएँ, म चाहिँ 40 दिनको उपवास बसेँ भन्ने व्यक्तिहरू अहिले लुकिसकेका छन्। उपवासमा मेन्टरसिप भएन भने पनि गाह्रो हुन्छ। यहाँ कतिजना मेरो टिममा उपवास बस्नुहुन्छ, मलाई नसोधेर त्यही उपवासले काम गर्दैन, मेन्टरसिप चाहिन्छ। तपाईँभन्दा माथिल्लो अगुवाको उपवास प्रार्थना तपाईँले चाहिँ रिसिभ गर्नुपर्ने हुन्छ। उपवासमा धेरै च्यालेन्जहरू आउँछ, परीक्षाहरू आउँछ। कतिपय तपाईँ अर्जेन्टमा उपवास सुरु गर्नुपर्छ, जसरी त कुनैको जीवनमा एकदमै सङ्कट छ वरिपरि, अब सङ्कट आउनेवाला छ, अब 10 दिनपछि तपाईँको घर लिलाम हुनेवाला छ भने के गर्ने? हामीले विश्वासलाई अझै बढाउने, जसरी एस्तर रानी र उनको समयमा इजरायलीहरूलाई परमेश्वरले छुटाउनु भयो उनीहरूको शत्रुबाट, मलाई पनि मेरा परमेश्वरले छुटाउनु हुनेछ। 3 दिनसम्म उपवास बसियो, फलस्वरूप त्यहाँनिर जवाफ आयो। आमेन। यो चाहिँ सङ्कटको लागि बसिने उपवास, 3 दिन तपाईँले सुरुवात गर्नुहोस्। तपाईँको वरिपरि समस्याहरू छ, विभिन्न सङ्कटहरू छ भनेदेखि तपाईँले 3 दिनको उपवासलाई, कतिजनाले फलफुल खाएर भन्ने कुरा, त्यो तपाईँको आफ्नो परमेश्वरप्रतिको एउटा प्रतिज्ञा हो। फलफुल मात्रै खाएर बस्छु म 3 दिन, कसैले पानी पनि नखाएर बस्न सक्नु हुँदो रहेछ। तपाईँलाई थाहा छ, एकजना अन्टी हुनुहुन्छ इन्डियामा, त्यो अन्टीले चाहिँ एउटा वचनलाई चाहिँ निकै चाहिँ मेडिटेसन गर्नुभयो। मानिस रोटीले मात्रै बाँच्दैन, तर परमेश्वरको वचनले पनि जीवित रहँदछ, परमेश्वरको मुखबाट निस्किएको वचनले जीवित रहन्छ भन्ने कुरालाई निकै मेडिटेसन गर्नुभयो। अनि परमेश्वरलाई भन्नुभयो, परमेश्वर अबदेखि म फुड कुनै पनि खाना खाने छैन, केवल म तपाईँको वचन मात्रै खानेछु। परमेश्वरसँग उहाँले अनुग्रह माग्नुभयो, म यो वचनलाई एक्सपिरियन्स गर्न चाहन्छु। अनि परमेश्वरको अगाडि उहाँले त्यो उपवास सुरु गर्नुभयो। अनि उहाँले यस्तो प्रकारको उपवास बस्नुभयो, केवल उहाँले 3 टाइम कफी मात्रै खानुहुन्छ, कुनै फुड खानुहुन्न, कुनै हामीलाई जस्तो खाना चाहिँदैन उहाँलाई, 3 टाइम कफी खानुहुन्छ। अनि उहाँले म्याक्सिमम आफ्नो हातमा बाइबल मेडिटेसन गर्नुहुन्छ, प्रत्येक वचन उहाँले गहिराईमा पढ्नुहुन्छ, रिपिट एन्ड रिपिट परमेश्वरको वचन पढेको पढे हेल्दी, कहिले रोग आउँदैन उहाँको जीवनमा। 3 कप कफी मात्रै खाएर अहिलेसम्म बाँचिरहेको अन्टीलाई पनि मैले देख्दैछु, यो रियल हो। अनाजले हामीलाई खाँदैछ, अन्न हामी खाँदै छैनौँ, त्यसकारण यो अन्त्यको दिनमा त हामी धेरै उपवास बस्नुपर्छ। धेरैजनाले उपवास किन बस्ने, प्रभु येशूले बस्दिसक्नु भयो उपवास बस्ने होइन भन्नुहुन्छ, यो सर्टकट हो, उपवास हामीले बस्नै पर्छ। अन्त्यको दिनमा हामीले फुड पाउँदैनौँ, सपिङ गर्न पाउँदैनौँ, किन थाहा छ? हामीले चिप लगाउँदैनौँ, कतिजनालाई त भोकले छटपटिएर चिप लगाउनु हुनेछ अन्त्यको दिनमा। चिप हामी विश्वासीहरूलाई विश्वासको जाँच आउँदैछ, त्यस कारण उपवास हामीले धेरै बस्नुपर्छ। मैले यो टिचिङ किङ जिजसका मेम्बर्सहरूलाई दिइराखेको छु, उपवास महत्त्वपूर्ण छ, यो अन्त्यको दिनमा जिउनलाई विशेष हामीले अभ्यास गर्नु पऱ्यो। कहिले कहिले एक छाक नखाएर पनि हामी जिउन सक्ने व्यक्ति हुनु पऱ्यो।
अन्त्यको दिनमा हामीले फुड पाउँदैनौँ, विश्वासको जाँच आउँदैछ। एक मिनट सबैले प्रार्थना गर्नेछौँ, प्रभु मलाई उपवास बस्ने अनुग्रह दिनुहोस्। सबैजनाले प्रभु मलाई उपवास बस्ने अनुग्रह दिनुहोस्, प्रभु मलाई उपवास बस्ने अनुग्रह दिनुहोस्। सबैजनाले प्रे गर्नेछौँ, हालेलुया। रोला ब्राबा सान देख्रा सोन दे लेरे बुखारा सान दे इन द नेम अफ जीजस, हालेलुया। ग्लोरी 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 शुक्रो बोरा महान दे रे बेखुरा बा सान दा रा बा रा बा इन द नेम ऑफ जीजस, हालेलुया। थैंक यू जीजस, ग्लोरी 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 ग्लोरी। प्रभु जो जति हेर्दै हुनुहुन्छ उपवास बस्ने अनुग्रह दिनुहोस् इन द नेम अफ जीजस। ओ प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, पवित्र आत्मासँग भन्नुहोस्, ओ हालेलुया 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 हालेलुया। ग्लोरी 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 रिबला समखांदर बशथुलो बरा बशांदरी बखरा बशा रुला बरा बशांदर बरा बरा बशा बरा बरा प्रभु यीशु मसीह को नाम आमेन। सो अनुग्रह चाहिन्छ कतिजनालाई। फेरि त्यो अन्टी पनि कफी मात्र खाएर बाँच्न सक्नुभयो, म पनि कफी मात्र खाएर चाहिँ उपवास बस्छु भन्ने चाहिँ तपाईँले सोच गर्नुभयो भने तपाईँ परीक्षामा पर्न सक्नुहुन्छ। सो परमेश्वरसँग एकदमै अनुग्रह माग्नुहोस् उपवासको लागि, अनि डाइरेक्ट 40 दिनको उपवास सुरु नगर्नुहोस्। विभिन्न उपवासको पिरियडहरू छ होइन, कतिजनालाई उपवास बस्ने अनुग्रह नै छैन, उपवास बस्यो कि त समस्या सुरु हुन्छ। त्यस कारण उपवासको आफ्नो आफ्नो उद्देश्य छ। 40 दिनको उपवास विशेष सेवकाईमा तपाईँले बढी चाहिँ तपाईँ सेवकाईमा हुनुहुन्छ भने उपवास 40 दिनको उपवास धेरै राम्रो हुन्छ। तपाईँलाई विशेष स्वर्गीय रेभलेसन चाहियो भने 21 दिनको उपवास होइन। दानियलले जब 21 दिनको उपवास बस्नुभयो, दानियलले अगमवक्ता बाइबलमा 21 दिनको उपवासमा उहाँले रेभलेसन पाउनुभयो। उहाँ पुरानो समयको अगमवक्ता हुनुहुन्थ्यो र पनि उहाँले अब अन्त्यको दिनमा हुन आउने कुराहरूको निम्ति उहाँले प्रकाश पाउनुभयो। विशेष तपाईँलाई चाहिँ रेभलेसनको एकदमै आत्मिक रूपमा आत्मिक आँखा खोलिनको निम्ति तपाईँ इच्छा गर्नुहुन्छ भने 40 दिनको उपवास असल हुन्छ। अनि 3 दिनको उपवास चाहिँ विशेष तपाईँको वरिपरि चाहिँ समस्या आइरहेको छ, एकदम सङ्कट आउनेवाला छ, तपाईँले देख्दै हुनुहुन्छ, सङ्कट सङ्केत तपाईँले पाउँदै हुनुहुन्छ भने 3 दिन 3 रातको उपवास कहीँ नगएर तपाईँ परमेश्वरको उपस्थितिमा बस्ने हो। जसरी तपाईँले भन्ने हो वचनलाई विश्वास गर्ने हो, फेरि त्यसमा तपाईँको उपवासमा कहिले पनि आत्मिक घमण्ड गर्ने होइन। कोही कोही भर्खर बढिरहेको हुन्छ आत्मा, मैले धेरै देख्छु नेपाली मण्डलीहरूमा, त पनि उपवास बस्नुपर्छ, म 40 दिनको उपवास बसेँ, त्यसरी हुँदैन। भर्खर आएका भर्खर आत्मा बचेका मान्छेहरूलाई हामीले जबरजस्ती उपवास बस्न लगाउनु हुँदैन। उपवास स्वेच्छाले गरिनुपर्छ, कुनै वेट लुज गर्नको निम्ति होइन। यो वेट लुज गर्ने उद्देश्यले बसिएको उपवास परमेश्वरले ठाडै इन्कार गर्नुहुन्छ। अब उपवास बस्नु पऱ्यो, म मोटाउँदै पनि छु, विशेष दिदी बहिनीहरू तपाईँ झन् समस्यामा पर्दै हुनुहुन्छ, त्यतिखेर झन् शैतानले मौका पाउँछ। तपाईँको उपवास केवल परमेश्वरप्रति केन्द्रित होस्। अनि उपवासमा हामीलाई परीक्षा आउँछ, मानिसहरू त्यही बेलामा मानिसहरू धेरै हामी कम्युनिकेसनमा रहन्छौँ मानिससँग, टेलिभिजनसँग, जुन उपवासको बेलामा जसरी पनि हामीले 5 बजेसम्म खाना गर्नु पर्ने हुन्छ, अनि 5 बजेसम्म हामीले विभिन्न समयलाई त्यसरी सदुपयोग गर्छौँ, मान्छेसँग गफ गरेर बस्छौँ, त्यो प्रकारको उपवासले पनि काम गर्दैन। भोकै रहनु उपवास होइन, उपवासमा पूर्ण तपाईँ परमेश्वरसँग गहिरो सम्बन्धमा जाने हो। कतिले टेलिभिजन हेर्नुहुन्छ उपवासमा, नो, यो त परमेश्वरलाई करमा पारे जस्तो भयो, भोकै राखेर परमेश्वर मलाई दिनै पर्छ भन्ने, त्यस्तो होइन। परमेश्वरले तपाईँलाई अद्भुत प्रेम गर्नुहुन्छ। 40 दिनको उपवास तपाईँले विशेष सेवकाईमा हुनुहुन्छ भने राम्रो हुन्छ। तपाईँ सेवकाई सुरु गर्नुभन्दा तपाईँले बोझ पाउनुभयो परमेश्वरको सेवा गर्नको निम्ति, शक्तिशाली सेवकाई होइन। कुनै डिग्री हासिल गरेर एकदमै थियोलोजिकल चाहिँ डिग्री हासिल गर्नुभयो, अब त्यो छुट्टै कुरा हुन्छ, तर तपाईँ एकदमै डोमिनियन, एक प्रकारको अधिकारपूर्ण अधिकारले चलाइएको सेवकाई गर्न चाहनुहुन्छ भने तपाईँले 40 दिनको उपवास बस्दा धेरै बेटर हुन्छ होइन। त्यसकारण उपवास बस्नुपर्छ, किनभने यसोले भन्नुभयो
दुला रहन्जेल उपवास बसिँदैन। जब दुला लगिन्छन् तब उपवास बसिन्छ। त्यसकारण यो अन्त्यको समयमा हामी धेरै उपवास बस्नु अभ्यास हुनु पर्यो। आजदेखि परमेश्वरसँग भन्ने तपाईँ उपवास बस्नै सक्नुहुन्छ हुन्न भने पनि सुरुवात गर्ने हो, किनभने अन्त्यको दिनमा यस्तो आउँदैछ, हामीले फुड किन्न पाउँदैनौँ, सपिङ गर्न पाउँदैनौँ। तपाईँलाई थाहा छ प्रकाशको पुस्तकमा 666 भनेको चाहिँ त्यो मानिसको सङ्ख्या र पशुको सङ्ख्या अब आउँदैछ, देखा पर्दैछ, आइसक्यो। अब त्यसलाई आधिकारिक रूपले वितरण गर्न मात्रै बाँकी छ, प्रयास गर्दैछ डेभलले। त्यो आउँछै आउँछ, त्यसलाई हामी रोक्न सक्दैनौँ, तर हामीले प्रार्थना गर्ने प्रभु त्यो डिले होस्, त्यो मेरो टाइममा नआओस्, मेरो नानीहरूको टाइममा नआओस् भनेर हामीले प्रार्थना गर्ने हो। डिले होस् भनेर, त्यो चाहिँ ढिलो आओस्, मेरो जेनेरेसनमा नआओस्। यो 666 अर्थात् चिप्स लगाउने सिस्टम आइसकेको छ, देखिरहेको छ। माई गड, म डराउँदैछु, बहुत तयार गर्दैछु म आफूलाई। हामी विशेष शरीरमा जिउने विश्वासीहरूलाई धेरै गाह्रो हुनेछ, किनकि त्यो छाप बिना, जुन पशुको छाप जो प्रभुले इन्कार गर्नुभएको छ बाइबलमा अनुसार, जुन चाहिँ हातमा र निधारमा लगाइन्छ, त्यो छाप नलगाइकन हामीले खान पाउँदैनौँ अन्त्यको समयमा। अनि त्यो लगाउनु भनेको सिधै हाम्रो उद्धारबाट वञ्चित हुने, हाम्रो उद्धार हुन सक्दैन। यस, अब हरेक विश्वासीहरूलाई अब एउटा विश्वासको जाँच आउनेवाला छ। हामी कतिको विश्वासमा अडिग छौँ, खडा छौँ। अहिले हामीसँग यस्तो अभ्यास भइसकेको छ, बिना टेक्नोलोजी हामी चाहिँ जिउन सक्दैनौँ। बरु खाना हामीलाई चाहिँदैन, वाइफाई हामीलाई चाहिन्छ। बरु हामी मानिस सम्बन्धहरू चाहँदैनौँ, मोबाइल त्यति हामीलाई इम्पोर्टेन्ट भइसकेको छ। त्यो एउटा सङ्केत हो, त्यो एउटा ट्र्याप हो, त्यो पासो हो। कतिपय कुराहरू, हाम्रो कुराहरू सजिलो हुँदैछ। हामीले कुनै ब्याङ्कमा जाँदाखेरि अब चाहिँ पैसा बोक्नु पर्दैन, कुनै कारोबार गर्न पैसा बोक्नु पर्दैन, एउटा कार्ड र मोबाइलबाट हामीले कारोबार गर्न सक्छौँ। तर त्यो पछि चाहिँ यो एउटा पासो हो, सजिलो त छ नि, होइन? कति सजिलो, तपाईँले मोबाइलबाट आफ्नो समय बचत गरेर कारोबार गर्नुहुन्छ। यो ट्र्याप हो, म विश्वासीहरूलाई बताउन चाहन्छु। हामी बाध्य हुन्छौँ त्यतिखेर, हामी यदि शरीरमा जिएका छौँ, हाम्रो आत्मिक अवस्था र आफ्नो हाम्रो आत्मिक हिँडाइ चाहिँ असल छैन भने, यदि परमेश्वरसँग एकदमै डिप इन्टिमेट हुन सकेका छैन भने, हामीलाई गाह्रो हुनेछ त्यो दिनमा हामी शरीरमा अहिले जिइरहेका छौँ भने, किनभने हामीलाई उपवास बस्ने आदत छैन। त्यसकारण म तपाईँलाई बताउन चाहन्छु, अन्त्यको दिनमा धेरै यस्ता चिन्हहरू आइसकेका छन्। चिफ बिना हामी खाना खान पाउँदैनौँ, आँटा किन्न पाउँदैनौँ, चाउचाउ नुडल्सहरू किन्न पाउँदैनौँ त्यो समयमा। अहिले त हामीले क्यास, अब क्यासलेस पैसा चाहिँ अब बन्द गरिन्छ, केवल एउटा कार्ड हुन्छ, मास्टर कार्ड, मास्टर कार्डबाट मात्रै सबै कुरा हामी गर्न सक्छौँ। पैसा क्यासलेस कुनै कुनै देशमा आइसक्यो, क्यासलेस। चाइनामा तरकारी पसलमा स्विप गर्ने सिस्टम आइसक्यो, तरकारी पसलमा पैसा नदिनुहोस्, होइन, कार्डबाट कारोबार गर्नुहोस्। चाइनामा आइसक्यो, यो ट्र्याप हो। अब बिस्तारै विश्वासीलाई पनि आदत लागेको हुन्छ, मास्टर कार्ड युज गर्न हामी खफिस छौँ। राम्रो आउँदैछ। अनि यो सबै कुरा किन भइरहेको छ भने, अब शैतानले आफ्नो योजना पुरा गर्न चाहन्छ, जुन चाहिँ प्रभुले वार्निङ दिनुभएको छ प्रकाश 13 हो, प्रकाश 13:16-18 तपाईँले पढ्न सक्नुहुन्छ, टाइप गरिदिनुहोस्। हामीले त्यो बिना किन्न र बेच्न पाउँदैनौँ। यदि त्यो चिफ हामीसँग छैन भने अन्त्यको समयमा, त्यस्तो क्यासलेस सोसाइटीको बारेमा तपाईँले धेरैजनाले सुन्नुभएको छ होला, पैसा हुँदैन त्यतिखेर, कार्ड, बस कार्ड। अनि कार्ड तपाईँको जब शरीरमा जान्छ नि, अब तपाईँ आफ्नो पनि होइन, त्यसले छल गर्छ, केही समय बेनिफिट देखाउँछ, फाइदा देखाउँछ। त्यो चिप्स धेरैले भन्छन् 666 छाप हो, त्यो चाहिँ स्ट्याम्प हो, अनि त्यो लगाउन लगाइन्छ भन्छन्, त्यो गलत हो टिचिङ।
666 चाहिँ त्यो स्टाम हो, त्यो चाहिँ हातमा जबरजस्ती लगाउँछ त्यस्तो होइन, त्यो संख्या हो जुन चाहिँ मानिस र पशुको संख्या भनेको छ, जुन चाहिँ हाम्रो हातमा चाहिँ र निधारमा लगाउनको लागि अब विशेष तयारी हुँदैछ। पढिदिनुहोस् एकजनाले, बस्नुहोस् बहिनी भाइहरू बस्नुहोस् एकछिन। यस, अनि त्यसले साना र ठुला, धनी र गरिब, फुका र कमारा सबैलाई तिनीहरूका दाहिने हात वा निधारमा छाप लगाउन लायो। त्यो छाप नभइकन कसैले पनि किलमेल गर्न नपाउने भयो। त्यो छाप चाहिँ त्यस पशुको नाउँ वा त्यसका नाउँको संख्या हो। बुद्धिमत्ता यसैमा छ, जसको समझ छ त्यसले त्यस पशुको संख्या जोडोस्, किनकि त्यो कुनै मानिसको संख्या हो। कुनै मानिसको संख्या, यस, मानिस, त्यो मान्छेले चाहिँ लागू गर्छ, हजुर। किनकि त्यो कुनै मानिसको संख्या हो र यो संख्या चाहिँ 666 हो। 666, 666 नम्बरको त्यो चाहिँ नम्बर हुन्छ विशेष अन्धेरी। यो अहिले हुने कुरा होइन, हामी प्रार्थना गर्दैछौँ, शक्तिशाली मानिसहरूले हामी प्रार्थना गर्दैछौँ, यो चाहिँ डिले होस्, हाम्रो जेनेरेसनमा नहोस् भनेर तयारी चाहिँ, यो चाहिँ आइसक्यो, यो आइसक्यो संसारमा, यो चिप सिस्टम आइसक्यो, मानिसको माइन्डलाई कन्ट्रोल गर्ने मेसिन आइसक्यो। अब मानिसले आफ्नो स्वेच्छाले होइन, कसैले हाम्रो त्यसको फाइदाहरू देखाएर कसैले हाम्रो माइन्डलाई कन्ट्रोल गर्ने मेसिन आइसक्यो, जुन चाहिँ सुँगुरमा अहिले प्रयोग भइरहेको छ। हजुर, त्यस्तै हो, हामीले टेक्नोलोजी हामीले प्रयोग गर्ने हो, तर हाम्रो हातमा र निधारमा आउने कुरालाई हामीले चाहिँ इन्कार गर्न सक्नु पऱ्यो। पाकिस्तानमा एकजना व्यक्तिले यसको बारेमा प्रचार गरिराखेको छ होइन, स्पेनमा अनि कुन अर्को देश, थुप्रै देशमा आइसक्यो, चाइनामा मैले भन्दैछु, अब कार्ड बिना कारोबारै हुँदैन, तरकारी किन्न पनि। नेपालमा हामी अनुग्रह पाएका छौँ, किनभने नेपालमा टेक्नोलोजी कुराहरू धेरै ढिलो आउँछ, विश्वले उपभोग गरिसकेपछि बल्ल नेपालमा आउँछ, फाइदा छ यस हिसाबले। आफ्नो हात उचालेर परमेश्वरलाई धन्यवाद छ प्रभु भन्नेछ सबैजनाले, सबैजनाले परमेश्वरलाई, प्रभु नेपालमा चाहिँ तपाईँले अनुग्रह राख्नुभएको छ, अहिलेसम्म हामीले क्यासबाट कारोबार गरिरहेका छौँ। हालेलुया, थ्याङ्क यू जिजस, हालेलुया, ग्लोरी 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 ग्लोरी, थ्याङ्क यू जिजस, ग्लोरी टु जिजस, हालेलुया हालेलुया। ब्रासान्दर बराबा कारबा सोथोलो रोबो शान्देरिबे, Oh Jesus, Jesus, we give you praise, we give you praise. Oh, नेपालमा यो कुरा छिट्टै आइसकेको छैन, हामीले अनुग्रह पाएका छौँ, विश्वले उपभोग गरिसकेपछि मात्र नेपालमा आउँछ, त्यस कारण हामी नेपाली विश्वासीहरू तयार रहन आवश्यक छ, प्रार्थनामा र परमेश्वरसँग गहिरो सम्बन्ध राख्ने समय हामीलाई छ, किनभने नेपाललाई परमेश्वरले प्रेम गर्नुहुन्छ, नेपालका मानिसहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, नेपालका मण्डलीहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। हालेलुया, ओ जिजस, हालेलुया, थ्याङ्क यू जिजस। अनि म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, अन्त्यको दिनमा परमेश्वरले प्रोभाइड गर्नुहुन्छ, हामी चिन्तित नहौँ, आत्मामा जिउने व्यक्तिलाई परमेश्वरले कहीँबाट पनि प्रोभाइड गर्नुहुन्छ, जुटाउनु हुने परमेश्वर यहोवा यिरै हुनुहुन्छ, सबैले टाइप गरौँ, परमेश्वर यहोवा यिरै हुनुहुन्छ। सङ्कटको समयमा विधवालाई र एलियालाई जुटाउनु हुने, एलियालाई कागबाट जुटाइयो अनिकालको समयमा, त्यस्तै आत्मामा हिँड्ने व्यक्तिहरूलाई कुनै कुराको अभाव हुने छैन, तर हामी सही प्रकारले यतिखेर परमेश्वरसँग हिँड्दैछौँ भने, आत्मामा हिँड्दैछौँ भने, आत्मामा आफूलाई तयार गर्दैछौँ भने, शरीरलाई इन्कार गरेका छौँ भने, परमेश्वरले जसरी हुन्छ अन्त्यको समयमा बाहिर भुकमरी होस् होइन, अनिकाल होस्, तर परमेश्वरले आफ्नो जनहरूलाई प्रोभाइड गर्नुहुन्छ। उजाड स्थानमा इजरायलीहरूको न लुगा फाट्यो 40 वर्ष, यो अद्भुत कुरा होइन, कि तपाईँलाई कहानी लाग्छ, यो दन्तकथा लाग्छ, 40 वर्षसम्म उनीहरूको लुगा सानो पनि भएन, लुगा मैलो पनि भएन होइन, यस्तो सुपर नेचर कुराहरू देखिन्छ। एलिया र मोसाको समयमा जुन घटना देख्यो, अब हामीले पढेका मात्रै छौँ, परमेश्वरले आत्मामा मलाई भन्दै हुनुहुन्छ, अब देख्ने समय आएको छ बाइबलमा। हालेलुया, परमेश्वरले जसरी पनि प्रोभाइड गर्नुहुन्छ, तर केही यस्तो शरीरमा जिउने विश्वासीहरू छन् जसको माइन्ड कन्ट्रोल गरिएको छ होइन, सङ्कटको समय हामीले बाटो गुज्रनु पर्दैन, हामी त उठाइदिन्छौँ, सुत्त लैजान्छौँ, किनभने गरान र पक्तिसमा
लिएका छौँ त हामीले यसरी ठगिदिएछन् विश्वासीहरू गरौँ न बक्तिसमा लिएपछि पासपोर्ट स्वर्गको पासपोर्ट पाइयो भनेर धेरैजनालाई को हृदयमा त्यो चाहिँ राखिदिएको कारणले अन्त्यको दिनमा धेरैलाई धोका हुनेछ सङ्कटबाट हामी गुज्रनै पर्छ ट्रिबुलेसन आउँदैछ विश्वासीले पनि यो भोग्नै पर्छ अविश्वासीले पनि भोग्नै पर्छ सारा संसारमा आउन लागेको जाँच प्रकाश 2 र 3 तपाईँले पढ्नुभयो भने आज अहिले हामीलाई लकडाउन पनि अप्ठ्यारो भइरहेको छ लकडाउनमा भित्र बसेर प्रार्थना गर्न पनि हामीलाई माय गड आउने दिनमा हामी कसरी जिउँछौँ लकडाउन पनि हामीलाई भनेपछि लकडाउन जस्तो कति एकदमै एक्सट्रिम प्रकारको सतावटहरू आउँदैछ त्यतिखेर हामी के गर्छौँ यो त परमेश्वरले आफ्ना छोराछोरीहरूलाई तयार गर्ने सु अवसरको रूपमा दिनुभएको म त धन्यवाद दिइरहेको छु परमेश्वरलाई लकडाउनको कारणले प्रभु म तपाईँसँग नजिक हुन पाएको छु हालेलुया अनि अन्त्यको समयमा हामी इन्कार गरौँ ठिक छ यस्तो जाँच आउँदैछ अन्त्यको समयमा हामी ठिक छ जिउन सकौँला उपवास बस्न सकौँला परमेश्वरसँग एकदम कुराकानी गर्ने घनिष्ठ परमेश्वरसँगै नै हामी हिँडौँला बट वाट एबाउट योर चिल्ड्रेन तपाईँको नानीहरूको बारेमा के भन्नुहुन्छ जसले यो चाहिँ विश्वासको जाँच हो तपाईँ हामी उपवास बस्न सकौँला होइन परमेश्वरसँग एकदमै विश्वासमा हिँडौँला तर विचार गर्नुहोस् त्यतिखेर तपाईँको भर्खर जन्मेको नानी भोकले छटपटाएर रुँदैछ अब दुध छैन होइन दुध किन्नको लागि तपाईँले छाप लगाउनुपर्ने हुन्छ बच्चाहरू भोकले कराउँदैछ रुँदैछ त्यतिखेर म धेरै आमाहरूलाई प्रश्न गर्छु के गर्नुहुन्छ त्यतिखेर तपाईँको विश्वास बच्चाको खातिर पनि तपाईँले चिप्स लगाउनुपर्ने हुन्छ त्यो दिन आउँदैछ म त प्रार्थना गरिरहेछु प्रभु अझ 2 दशक 3 दशक यो आउनु हुँदैन आमेन तर देखिरहेको छ बिल गेट्सले जबरजस्ती गरिरहेको छ अरू देशहरूले कोरोनाको भ्याक्सिन बनाइसक्यो तर केही मानिसहरूले त्यसलाई मान्यता दिएको छैन रसियाले बनाएको भ्याक्सिन नेपालमा पनि 2-3 व्यक्तिले भ्याक्सिन बनाउनु भयो तर डब्लुएचओले यसलाई मान्यता दिएको छैन यसको षड्यन्त्र के हो भ्याक्सिन मार्फत हाम्रो जीवनमा चिप्स घुसाउने अनिवार्य गरिदिन्छ त्यो सानो हुन्छ चामलको दाना भन्दा पनि सानो हुन्छ एकदमै लिटिल साधुजीले भन्नुभएको छ एकदमै त्यो राख्दाखेरि हामीलाई केही फिल पनि हुँदैन त्यो प्रकार भ्याक्सिनबाट राखिदिने अनि यो मिटिङ हुँदैछ म छक परिरहेको छु माइक्रोसफ्टका कम्प्युटर यो चिप्सको जुन चाहिँ कम्पनीहरू छ यिनीहरूले चाहिँ के गरिरहेको छ अब कोरोना भ्याक्सिनसँग त्यो चिप्स चाहिँ राख्नै पर्ने अनिवार्यता घोषणा गरिदियो बिल गेट्सले अनिवार्य कोरोना लागेको होस् नलागेको होस् त्यो भ्याक्सिन लगाउनै पर्छ अनि सोसाइटीमा कोरोनाको डरले त्यो चिप्स त्यो चाहिँ भ्याक्सिन लगाउँछन् त्यससँग चिप्स छ भन्ने कुरा चाहिँ धेरैलाई थाहा हुँदैन कोरोनाको डरले धेरैले चिप्स लगाउँ त्यो भ्याक्सिन लगाउँछन् अनि यहाँनिर पासो चाहिँ के छ भने ट्र्याप चाहिँ के हो भनेदेखि त्यहाँ चाहिँ चिप्स अर्थात् त्यो चाहिँ जुन चाहिँ मास्टर कार्ड हुन्छ जुन चाहिँ कन्ट्रोल गर्ने चाहिँ एउटा चाहिँ प्रविधि हुन्छ त्यो चाहिँ त्यसबारेमा धेरैजना अनुभिज्ञ हुन्छ अनि हामी विश्वासीहरूलाई खतरा के छ भने सोसाइटीमा हामी रहनुपर्छ हामी त इन्कार गरौँला तर सोसाइटीले हामीलाई जबरजस्ती गर्छ कि त समाजबाट बहिष्कार हौ कि त यो भ्याक्सिन लगाऊ तिम्रो कारणले हामी हाम्रो समाजमा कोरोना आएको देख्न चाहन्नौ अर्थात् अरू कुनै आपत्ति महामारी हुनसक्छ त्यस कारण हामीलाई फोर्स गरिनेछ बिल गेट्सले सिधै भनिदियो प्रत्येक सिटिजनले यो भ्याक्सिन लिन अनिवार्य छ यो एउटा सुरुवात हो बी केयरफुल विश्वासीहरू कोरोनाको भ्याक्सिन लिएन भने हामीलाई समाजले निकालिदिन्छ फोर्स गर्छ कि त यो समाजमा बस्ने हो भनेदेखि तिमीले पनि कोरोनाको भ्याक्सिन लगाऊ त्यो प्रकारको एउटा फोर्स एउटा जबरजस्तीको कुराहरू आउँछन् भ्याक्सिनबाट सुरु भइरहेको कुरा हामी देख्दैछौँ तर हामी प्रार्थना गर्दैछौँ धेरै प्रार्थना गर्ने शक्तिशाली मानिसहरूको कारणले
त्यस्तो हुन पाउने छैन, हामी प्रार्थना गरौँ। आमेन, हालेलुया। कहाँ छौँ हामी? प्रार्थनामा छौँ, आत्मामा छौँ, या त शरीरमा अझै पनि मोमो खाँदै घरमा विभिन्न परिकार बनाउँदै खाँदैछौँ यो लकडाउनमा, उपवास बस्छौँ। अनि मैले भन्दैछु र केही धेरै अगमवक्ताहरूले भन्दैछु, आफ्नो छोराछोरीहरूलाई पनि गाइड गरौँ। छोराछोराको कारणले तपाईँ बाध्य हुनुपर्ने छ। हाम्रा छोराछोरीहरू यति विद्रोही भइसक्यो, हामीले भनेको फिटिकै मान्दैनन्। उनीहरूले ताडना दिनु बानी, हामीले धेरै माया दियौँ हाम्रो छोराछोरीहरूलाई। मैले कहिले कहिले भन्छु, मेरो किङ जिजसमा मलाई विरोध पनि गर्छन्, प्रभु येशूले छोराछोरीहरूलाई साना नानीहरूलाई प्रेम गर्नुहुन्छ, तर मैले भन्छु टाढ्न दिनुहोस्। तपाईँले भनेको मान्दैन, विद्रोही भइरहेको छ भने थुनिदिनुहोस्, टोयलेटमा लगेर थुनिदिनुहोस् आफ्नो बच्चाहरूलाई सुधारको निम्ति। तर त्यसलाई त्यत्तिकै नछोड्नुहोस्, तपाईँ त्यसलाई सुधार्नको निम्ति त्यसमाथि निगरानी राख्नुहोस्। कतिजनाले गलत के गर्नुहुन्छ, छोराछोरीलाई त्यस्तो घटना पनि भयो, सुधार्नको निम्ति दिनभरि टोयलेटमा थुनिदिनु भयो अनि बच्चा चाहिँ मर्यो। मर्दैनन् ताड्नाले, बच्चाहरू मर्दैनन्। बच्चाहरूलाई ताड्न दिन सिक्नुहोस्, हुनसक्छ आत्मिक बनाउनुहोस्, वचन पढाउनुहोस्, कार्टुनदेखि टाढा अलग गर्नुहोस्। सुपर बुक भन्ने राम्रो कार्टुन चाहिँ अहिले मिडियाले दिइरहेको छ, आफ्नो बच्चालाई सुपर बुक हेर्न लगाउनुहोस्, बडो राम्रो छ। म पनि यसलाई हेर्छु, बडो राम्रो छ, बाइबलको कहानी छ। हो यसलाई बरु भुलाउनको लागि हामीले चाहिँ बरु कार्टुन, यो ट्र्याप हो, हाम्रो बच्चाहरूको माइन्डलाई खाली गर्दैछ, ब्रेन वास गर्दैछ बच्चाहरूको। कार्टुनबाट सिधै विद्रोहको आत्मा बच्चाहरूमाथि पस्दैछ। अनि केही एल्डर व्यक्तिहरू जो चाहिँ अलि जवान छन् तिनीहरूलाई चाहिँ यो के भन्छ, के गेम छ यो? पब्जी। मैले त यसलाई कहिले छोएको पनि छैन, होइन, यसलाई कहिले मैले अनुभव पनि गरेको छैन। यसरी ट्र्यापमा राख्दैछ, हाम्रो बच्चाहरूलाई विद्रोही बनाउँदैछ, हाम्रो बच्चाहरूको माइन्ड खाली गराउँदैछ। त्यस कारण बच्चाहरूलाई ताड्न दिनुहोस्, निगरानी राख्नुहोस्, कडा निगरानी राख्नुहोस्। पास्टर बेनिनको छोरा जब जवान हुनुभयो, त्यो छोरा चाहिँ बाहिर हिँड्न थाल्यो अनि उसलाई प्रेमद्वारा सुधार्नु भयो उहाँको छोरालाई। अब चाहिँ जवान भयो, तरुणी खोज्ने उमेरको भयो छोरा। अनि पास्टर बेनिनले त्यो बच्चालाई प्रेम गर्नुहुन्थ्यो तर कहिले गाली गर्नु भएन, प्रेमद्वारा सुधार गर्नुभयो। अनि त्यो बच्चा जहाँ जहाँ जान्थ्यो त्यहीँ चाहिँ उहाँ पुग्नुहुन्थ्यो अनि उसलाई लाज हुन्थ्यो, कुरेर बसिदिनुहुन्थ्यो छोरालाई। हामीले बच्चाहरूलाई कडा निगरानी राख्नुपर्ने बेला आएको छ। हाम्रो बच्चाहरू विद्रोही हुँदैछन्, कतिपय बच्चाहरूले घरमा घटनाहरू बनाइदिएको छ, ग्यास त्यति विद्रोही कि उनीहरूले घरमा ग्यास छोडिदिन्छन्, ग्यास खुला राखेर त्यति उपद्रव भइसकेको छ हाम्रो बच्चाहरू। सबैको नहोला, तपाईँको बच्चालाई भन्ने मलाई अधिकार छैन, तर हामीले निगरानी राखौँ हाम्रो बच्चाको कारणले, हाम्रो विश्वासीहरूको बच्चाको कारणले हामी हाम्रो आशिषहरू गुमाउँदैछौँ। तपाईँको बच्चाले मेटल गीतहरू सुन्दैछ घरमा, बाहिरी गीतहरू लाउड स्पिकरमा लगाउँदैछ, तर तपाईँ कोठामा बसेर रोइराख्नु भएको छ। धेरै माया दिउँ हाम्रो छोराछोरीलाई, हामीले ताड्न दिन कहिले पनि सिकेनौँ। टिकटक छोडिदिउँ। त्यसरी टेक्नोलोजी र अन्त्यको दिनमा हामीलाई छिटो छरितो हुने कुराहरूले हामीलाई ट्र्यापमा राख्दैछ, यो पासो हो, हालेलुया। त्यसकारण हामी परमेश्वरसँग धेरै घनिष्ठ हुन आवश्यक छ। अन्त्यमा कसैले बचाउँदैन, चर्चले पनि बचाउँदैन, न कुनै पास्टरले बचाउँछ, येशूले मात्रै बचाउनुहुन्छ, हालेलुया। सबैले भनौँ, येशूले बचाउनुहुन्छ। त्यस कारण येशूलाई अहिलेदेखि चिनिराखौँ, घनिष्ठ भइराखौँ येशूसँग। एक दिन येशूले यस्तो भन्ने दिन आउँछ, म तिमीलाई चिन्दिनँ, चिसो हुनुहुन्छ हामीलाई त्यतिखेर। हाम्रो हृदय प्रभु, यत्रो समयसम्म हामीले आराधना गरेको, ताली बजाएको, चर्चमा गएर बप्तिस्मा लिएको येशूले हामीलाई चिन्दै हुनु चिन्दिनँ भन्दाखेरि हामीलाई कस्तो हुन्छ, ठन्डा लाग्छ। यो येशूको स्वभाव हो, जब येशूलाई अति नै हुन्छ नि, हामीले जति नै भन्दा पनि बारम्बार हप्की पाएर पनि हटी हुने मान्छेलाई कसैले केही भनेर लाग्दैन, अन्तमा त्यो न्यायको योग्य हुन्छ। मेसिन हुने कुरा अस्ति मैले बताउँदै थिएँ, मेसिन बनाउँदैछ, अब यस्तो मेसिन बनाउँदैछ जसलाई न्युरोलोजिस्टहरूले चाहिँ हाम्रो माइन्डलाई चाहिँ पूर्ण रूपले, हिजो एकजना ब्रदरले, मेरो एकजना भाइ हुनुहुन्छ रिदम भाइ, उहाँले मलाई बताउँदै हुनुहुन्थ्यो, माई गड, हाम्रो माइन्डलाई खर्लप्पै निकालेर अरूले कन्ट्रोल गर्न सक्छ, ब्रेन वास
हुँदैछ हाम्रो बच्चाहरूको। अहिले कतिपय स्कुलहरूमा अब यो एलजिबिटी पनि आउँदैछ। एलजिबिटी भनेको बडो खतरा हतियार हो। एलजिबिटी भनेको चाहिँ विशेष चाहिँ अस्वाभाविक नेचर भएका मान्छेहरू देखा पर्दैछन् समाजमा। केटाकेटा बिहा गरेर हिँड्ने, केटीकेटी बिहा गरेर हिँड्ने, पशुसँग सम्भोग गर्ने, होइन, बाइबलका कुरा छन्। त्यो श्रापित हुन्छ भनेको छ। त्यो परमेश्वरको इच्छा होइन। परमेश्वरले आदम र इभ बनाउनु भयो, एडम र इभ, एडम र स्टिभ बनाउनु भएको होइन। त्यस कारण कतिले भन्छन्, कतिजनाले चर्चमा यो गरिरहेका छन्, गे म्यारेज, केटाकेटा बिहा गर्न पाउने। कोही कोही व्यक्तिहरू म सम्मान गर्छु, कोही कोही नपुंसक भएर जन्मेका हुन्छन्। उनीहरू असल हुन्छन्। कतिपय मैले समाजमा देख्छु उनीहरूले कहिले बिहा गर्दैनन्, आफ्नो जीवनलाई अन्तिमसम्म एकदमै अनुशासनमा राख्छन्। कतिपय त्यस्ता व्यक्तिहरू देखेको छु। बाइबलमा पनि एकजना नपुंसक छन् जसले यसैको पुस्तक पढ्दै गरेको हामी पाउँछौँ नि त, हो। कतिले राज्यको निम्ति आफूलाई नपुंसक बनाउँछन्। नपुंसक भनेको बुझ्नुहुन्छ, त्यो केटा पनि होइन जसले सन्तान प्रजनन प्रक्रिया र प्रणालीमा उनीहरूले भाग लिन पाउँदैनन्। प्रजनन प्रणाली चाहिँ उनीहरूको लागि बन्द गरिएको हुन्छ, होइन। उनीहरूलाई म सम्मान गर्छु, उनीहरूले पश्चाताप गरे भने उनीहरू स्वर्ग जान सक्छन् प्रभु येशूलाई पायो भने। तर केही अस्वाभाविक घृणित लाज मर्दो किसिमको कार्य गर्ने व्यक्तिहरू समाजमा हामीले देख्दैछौँ। हामी मण्डलीले यसलाई सहनु हुँदैन। कति मण्डलीहरूले स्वीकार गरेको छ, यिनीहरूले अहिले हक र अधिकार मागिरहेको छ। अहिले यिनीहरूसँग पैसा छ, पहिला यिनीहरू लुकेर गर्थे, केटाकेटा बिहा, केटीकेटी बिहाहरू एकदमै लुकेर सम्बन्ध गर्थे। अहिले यिनीहरूले खुलेआम आफ्नो राइट्स माग्दैछ, अधिकार माग्दैछ, सरकारलाई झकझगाउँदैछ। यिनीहरू यति शक्तिशाली हुँदैछ नि यिनीहरूले सरकारलाई घचघचाइरहेको छ। कतिपय सरकारलाई बाध्य बनाएर कतिपय युरोपियन कन्ट्रीहरूमा कानुनले मान्यता दियो लेस्बियनहरूले बिहा गर्न पाउने। लेस्बियन भनेको चाहिँ केटीकेटीप्रति आकर्षण हुने उनीहरू चाहिँ। तर परमेश्वरले चाहिँ त्यस्तो अस्वाभाविक नेचर भएकोहरूलाई नाश गर्नुभएको छ। नोआको समयमा होइन, लोतको समयमा। सो हामीले ठाडै इन्कार गर्नुपर्छ, हामीबाट यो हुँदैन। यदि मण्डलीमा आउँछन्, पश्चाताप गर्छन्, हामीले प्रेम देखाउनुपर्छ। नभए उनीहरूले गरेको जुन प्रकारको क्रियाकलापहरू छ त्यसलाई हामीले सिधै इन्कार गर्नुपर्छ। त्यो पाप हो भन्ने कुरा, जसले न्याय र दण्ड र परमेश्वरको क्रोध ल्याउँछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। मण्डलीले होमोसेक्सुअल भन्छ, एलजिबिटी भनेको चाहिँ लेस्बियन, गे, बिसेक्सुअल अनि ट्रान्सजेन्डर। अहिले कति हेर्नुहोस् त फेसनले राम्रो केटा केटी बनिरहेको छ, राम्रो केटी केटा बनिरहेको छ। फेसन ट्रान्सजेन्डर बन्ने होडबाजी चलिरहेको छ कतिपय देशमा। टिकटकले त टोटल्ली परिवर्तन गरिदिएको छ। त्यस कारण टिकटक मैले भन्छु शैतानको भाँडो हो। कतिलाई आत्महत्या इन्डियामा ब्यान गरे हो, तर नेपालमा चाहिँ यसलाई मजाले विश्वासीहरूले युज गरिरहनु भएको छ। बधाई छ तपाईँहरूलाई, टिकटकमा बडो नाचेको फोटोहरू राख्दै हुनुहुन्छ, तपाईँ ट्र्यापमा पर्दै हुनुहुन्छ, कसैले तपाईँलाई निकाल्न सक्ने छैन। यदि तपाईँले समयमा पश्चाताप गरेर यसलाई तपाईँले इन्कार गर्नु भएन भने, हाम्रै मेरा किङ जिसका मेम्बर्समा देख्दैछु म, अरूलाई भन्दिनँ। टिकटक अहिले तपाईँले देख्दै हुनुहुन्छ, खुल्ला मान्छेहरू चाहिँ अलि लाज छैन, प्रतिष्ठा छैन। मान्छेहरू मजाले स्त्रीको चाहिँ कपडा लगाएर छोरा मान्छेहरू नाच्दैछ। यो सङ्केत हामीले देख्दैछौँ। परमेश्वरलाई यस्तो गतिविधिहरू मन पर्दैन। त्यसै कारण नोआको समयमा र लोतको समयमा न्याय आइपुग्यो, किनभने त्यहाँ अस्वाभाविक मानिसहरू थिए। त्यस्ता पुरुषहरू थिए जसलाई पुरुष नै चाहियो सहवास गर्नलाई। सरी, मैले बाइबलकै कुरा बताइरहेको छु, उत्पत्तिको पुस्तकमा। पावलले पनि वार्निङ दिएका छन्, लाज मर्दो काम बस्नमा छोडिदिनु भयो। कतिमा छ त्यो खोज्नुहोस् त। पावलले दिएको वार्निङ मैले अस्ति पढ्दै थिएँ। पुरानो समयमा लाजमर्दो कामुकतामा छोडिदिनु भयो। अश्लील काम गर्नेहरू अश्लील नै बनिरहोस्, दुष्ट काम गर्नेहरूले दुष्ट काम गरिरहोस्, तर धर्मी जन चाहिँ पवित्र र सिद्ध भइरहोस्। परमेश्वरको वचन छ। हामी यस्तो युगमा जिइरहेका छौँ, खुल्लेआम मानिसहरू आउँदैछन्। अनि यो एलजिबिटी क्यूको एउटा सङ्गठन आउँदैछ, यिनीहरू शक्तिशाली हुँदैछ। यिनीहरू पहिला समाजमा घृणित भएका मान्छेहरू,
विशेष हामीले के भन्थ्यौ हिजडा भन्थ्यौ हिजडाको नामले समाजमा हामी हाँस्थ्यौँ उनीहरूलाई तर उनीहरूसँग एउटा बदलाको भावना छ अब यिनीहरूले मानव इतिहासलाई बदला लिँदैछ यिनीहरूसँग बडो ठुलो क्रोध दन्किरहेको छ हामीलाई समाजबाट बहिष्कार हामीलाई कहिले पनि त्यस्तो एलजिबिटीको एउटा सङ्गठन आउँदैछ बडो शक्तिशाली यिनीहरूसँग बहुत पावर छ बहुत पैसा छ अनि यिनीहरूले हामीलाई अन्त्यको दिनमा सताउनेछन् किनभने हामीले यिनीहरूलाई इन्कार गर्छौँ यिनीहरूको विवाह र क्रियाकलापहरूलाई हामी इन्कार गर्छौँ मण्डलीमा त्यस्तो हुन हामी दिने छैनौँ कुनै स्त्री आएर स्त्रीसँग म विवाह गर्छु मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्ने दिन आउँदा हामी त्यसलाई हामी ठाडै इन्कार गर्नेछौँ अनि तिनीहरूले चाहिँ आफ्नो राइट्स माग्न कहाँ जानेछ सरकारसँग जानेछ सङ्गठनसँग जानेछ र तिनीहरूले हामीलाई सताउनेछ आफ्नो अधिकारको कुराहरू माग गरिरहेका छन् कतिपय देशले युरोप र कतिपय अमेरिकन कन्ट्रीहरूमा चाहिँ यसलाई मान्यता दिइसक्यो तिनीहरूलाई हामी प्रेम गर्नुपर्छ तर तिनीहरूले गरिरहेको गतिविधि परमेश्वरलाई मन पर्दैन हालेलुया हामी यस्तो दिनहरूमा जिउँदैछौँ त्यसकारण परमेश्वरले लोतको समयमा कोही मानिसलाई बाँकी राख्नु भएन किनभने त्यहाँ दुष्टताले भरिएका मान्छेहरू थिए त्यो सर्ने आगो र गन्धकको न्यायले भस्म भयो सदम र गमराको घटना हामी पाउँदछौँ अन्त्यको दिनमा पनि त्यही हो त्यस्ता सङ्ख्याहरू बढाउँदै गएर देशमा अब सरकारसँग कानुन पारित गरिदियो भने त हामी त न्याय आउने र योग्यको भयौँ मण्डलीहरू सुतेर बसिरहेको छ प्रार्थना छैन सरकारले पारित गरिदिनु के भयो त मण्डलीप्रति बोझै छैन मण्डलीहरूको बोझै छैन सरकारले भोलि भने पारित गरिदिन्छ गे म्यारिज होमोसेक्सुअल म्यारिज हामीलाई आपत्ति छैन तर आत्मामा ट्रु हिँड्ने व्यक्तिहरूले प्रार्थना गर्न आवश्यक छ हालेलुया एक मिनट सबैले प्रार्थना गर्नेछौँ ओ हालेलुया स्रो रबा रखरा बासा रे अन्दर अब सोन्देरे क्रेबो सान्दो र लोसो थोरो बरब नेपाली मण्डली अब जाग्ने बेला आएको छ नेपाली मण्डलीहरूमा एलजिबिटी र माइक्रो चिप्सलाई हामी डिले गर्दछौँ यीशु मसीहको नाममा इन द नेम अफ जिजस ओ रबा सान्द रबा खरा बासा यस अनि यो एलजिबिटीको सङ्गठनहरूसँग अहिले पावर छ पैसा बहुत छ यिनीहरूसँग अनि यिनीहरूले कसरी बदला लिँदैछ थाहा छ हाम्रा नानीहरूलाई एट्याक गर्दैछ स्कुलमा मैले सुनेको युरोप देशहरूमा स्कुलमा चाहिँ बच्चाहरूलाई त्यो ट्रेन गर्दैछ ब्रेन वास गरिँदैछ बाबुआमालाई पनि घरमा थाहा छैन त्यही कारण मैले भन्दैछु आफ्नो बच्चाहरूलाई कडा निगरानी राख्नुहोस् घरमा बुवाआमालाई थाहा छैन राम्रो विश्वासीको बच्चाहरू पनि यो ट्र्यापमा परिरहेका छन् यो जालमा परिरहेका छन् स्कुलमा अहिले स्कुलमा पनि उनीहरूले आफ्नो भित्रभित्र पैसा दिइरहेको छ यिनीहरू बहुत पैसावाला भइरहेको छ अधिकार राइट्सका कुराहरू हाम्रो माग र हाम्रो आवाजलाई दबाउनु हुँदैन भनेर यिनीहरूले मान भित्रभित्र तपाईँले नेपालमै देख्नुहुन्छ एउटा राम्रो केटालाई जबरजस्ती लगेर किडन्याप गरेर चाहिँ उसलाई रातारात चाहिँ उसलाई ट्रान्सजेन्डर बनाइयो केटालाई केटी बनाइदियो कहाँ छौँ हामी नेपालकै तपाईँले भाइरल देख्नुभयो होला केही समय अगाडि राम्रो एउटा केटालाई पक्रिएर उसलाई रातारात उसका प्रत्येक कुराहरूलाई चाहिँ परिवर्तन गरियो छ महिनामा ऊ पूर्ण रूपले केटी बनेर निस्क्यो ट्रान्सजेन्डर बनेर निस्क्यो अब त्यसले त्यसकै समूहहरू खोज्दै जान्छ यो समूहहरू बढ्दै गयो भने परमेश्वरको क्रोध र जजमेन्ट आउँछ अनि यो कोरोना भाइरस के हो तपाईँलाई थाहा छ जजमेन्ट हो न्याय हो यो लकडाउन यो चाहिँ जुन चाहिँ अहिले चलिरहेको समसामयिक क्रिटिकल समयहरू छ कोरोना भाइरसको नाउँमा र कतिपयले यसलाई चाहिँ राजनीति गर्ने अवसर पाएका छन् त्यसकारण एलजिबिटी हाम्रो चर्चमा आएर पश्चाताप गर्छन् भने हामीले पश्चाताप यो तपाईँले गर्नु हुँदैन यो अस्वाभाविक कार्य यो परमेश्वरको नाउँमा घृणित कुरा हो तपाईँले केटाकेटीसँग केटाकेटी भएर विवाह गर्नु छ किनभने परमेश्वरले एडम र इभ बनाउनु भएको एडम र स्टिभ बनाउनु भएको होइन अनि बच्चाहरूको कुरा गर्दै थिएँ बच्चाहरूलाई स्कुलमा के सिकाइँदैछ बच्चाहरूलाई किन्डर गार्डन एउटा चाहिँ के अरे अहिले चलिरहेको मन्टेश्वरी स्कुलहरूमा एउटा बच्चालाई खडा गरिन्छ अनि त्यो बच्चालाई भनिन्छ केटा छ भने केटीको ड्रेस लगाएर भनिन्छ त्यो युरोपियन कन्ट्रीहरूमा त्यो अभ्यास भएको कुरा खुलासा गरियो बच्चाहरूलाई के भनिन्छ बाबु तिमी चाहिँ एउटा राम्रो केटी हो
अनि त्यो बच्चाले भन्छ नाइ म त केटा हो भन्छ स्कुलमा होइन होइन तिमी केटी हो इट्स ओके भन्दा केही पनि हुँदैन भन म चाहिँ एउटा केटी हो बच्चाहरूलाई अनि त्यो बच्चाले डेली त्यो स्कुलमा सिकेको हुन्छ अनि त्यसको ब्रेन वास गरिन्छ माइन्ड वास गरिन्छ लास्टमा त्यसलाई केटालाई अब केटीको चालढाल र केटीको प्रवृत्तिप्रति बिस्तारै ऊ चाहिँ उसको माइन्डलाई त्यसरी वास गरिएको छ त्यो चाहिँ पछि तर मान्दैन समाजमा हेर्दा केटा जस्तो छ त्यसलाई त्यसको स्वभाव त्यसको चालचरित्र सबै केटीको छ अनि केटीलाई चाहिँ के भनिन्छ नानी तिमी एउटा बोय हौ भन तिमी एउटा बोय हौ होइन म चाहिँ एउटा केटी हो भन्छ उसले बच्चाले इट्स ओके भन्दैमा केही हुँदैन हामीले समाजमा जिउनुपर्छ यसको लागि भनेर चाहिँ बच्चाहरूको ब्रेन वास बनाएर अन्त्यमा यस प्रकारले उनीहरूले हामीसँग बदला लिँदैछ एलजिबिटिक्यू यिनीहरूको यिनीहरूलाई हामीले प्रेम गर्नुपर्छ तर यिनीहरूको कतिपय स्वभावहरूलाई पावलले पनि विरोध गरेका छन् बच्चाहरूलाई स्कुलमा हाम्रो बच्चाहरूलाई स्कुलमा निगरानी गर्ने पेला भएको छ यिनीहरू स्कुलमा घुस्दैछन् समाजमा टेलिभिजनमा तपाईँको बच्चाले राम्रो तपाईँको बच्चा राम्रो राम्रो खास जन्मेको हुन्छ तपाईँको बच्चाले चाहिँ टेलिभिजन फेसन सोको नक्कल गरेर केटीको कपडा लगायो भने तुरुन्तै त्यसलाई कारवाही गर्नुहोस् मतलब त्यसलाई ताडना दिनुहोस् टिकटक बनायो केटी केटीले चाहिँ केटाको ड्रेस लगाएर अहिले हामीले एकजना भाइको मण्डलीमा हामीले देख्यौँ भाइले भन्दै हुनुहुन्थ्यो त्यो भाइ हाम्रो उमेश ब्रदर हुनुहुन्छ त्यो भाइले हामीलाई बनाउ सुन हाम्रो मण्डलीमा चाहिँ अहिले त्यो प्रकारको केस आएको छैन अनि एकजना बहिनी हुनुहुन्थ्यो जसले सदैव केटाको ड्रेस लगाउनुहुन्थ्यो उहाँलाई लेडिज ड्रेस लगाउनै मन नपर्ने उहाँलाई स्कुटीको जग्गा बाइक चढ्न मन लाग्ने बाइकमा हिँड्नु मन लाग्ने सर्ट प्यान्ट लगाउनु मन लाग्ने टी सर्ट केटाको वेयर चाहिँ लगाउनु मनपर्ने धेरै जसो बोयकट अनि उहाँलाई हामीले उहाँले चाहिँ मण्डलीले भनेछ तपाईँले यो प्रकारको चालढालहरू छोड्नुपर्छ भन्दा उहाँ रिसाउनु भयो राम्रो देख्दा एकदम नेचुरल स्वाभाविक देखिन्थ्यो तर उहाँको चालढाल चाहिँ अस्वाभाविक पछि एउटा हामीले प्रार्थना गऱ्यौँ अभिषेकमा अनि त्यो भाइहरूले भन्दै हुनुहुन्थ्यो हामीले प्रार्थना गऱ्यौँ तुरुन्तै त्यसबाट लेस्बियनको स्पिरिट प्रकट भयो लेस्बियन भनेको चाहिँ म एउटा बोय हो भन्छ मैले केटीलाई बिहा गर्नुपर्छ तर उसको शरीर चाहिँ केटीको हुन्छ नर्मल केटी अनि पास्टर बुवाहरूले अनि त्यो भाइहरूले चाहिँ त्यो स्पिरिटबाट फ्री गर्नुभयो जुन आत्मा थियो केटी चाहिँ केटा हौ भन्ने आत्मा त्यो स्पिरिटबाट फ्री हुनुभयो अहिले परमेश्वरको सेवा गर्दै हुनुहुन्छ कतिपय त्यस्तो सेवकाईहरू छ टिभी जोसुवाको सेवकाई छ डेभिड टेलरको सेवकाई छ जसले धेरै होमोसेक्सुअल र एलजिबिटीलाई फ्री गर्दैछ नेपालमा किङ जिजस मण्डली र केही मण्डलीहरू अब त्यो एलजिबिटिकमा रहेका र फसिएका ट्र्यापमा रहेका व्यक्तिहरूलाई फ्री गर्दैछ यीशु मसीहको नाउँमा सबैले एक मिनट हात राख्ने सबैले हात उचालेर प्रभुलाई धन्यवाद दिनेछौँ प्रभुलाई महिमा गर्नेछौँ प्रभु तपाईँले हामीलाई चुन्नु भएको लागि हालेलो सेयर गरौँ यो मण्डलीले थाहा पाउनुपर्छ सेयर गरौँ सेयर गरौँ सेयर गरौँ इन द नेम अफ जिजस Hallelujah, hallelujah, glory, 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 glory. In the name of Jesus, in the name of Jesus. मण्डली अब उठ्नुपर्छ प्रार्थना गर्नुपर्छ घनिष्ठ सम्बन्धमा उपवास बस्दै यो देशलाई बचाउनुपर्छ प्रार्थनाद्वारा परमेश्वरको येशु ख्रीष्टको रगतलाई सदैव दाबी गर्नुपर्छ यो देशमा Hallelujah, glory, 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 glory. रेल आवासा भएर त्यस कारण उपवास बस्दै हृदय फटाएर हामी परमेश्वरतिर फर्कने समय आएको छ अन्त्यको समयमा प्रियहरू म तपाईँलाई उत्साह दिन चाहन्छु समय अझै पनि छ यो लकडाउन अवधिभरिलाई तपाईँले एउटा गोल्डन अपर्च्युनिटीको लागि चाहिँ यो प्रयोग गर्नुहोस् सुनौलो अवसरको रूपमा लिनुहोस् परमेश्वरसँग नजिक हुन तर कतिजनाले यो लकडाउनमा टिकटक बनाउन पब्जी खेल्न होइन भिडियो च्याट गर्न मात्रै समय बिताउँदै हुनुहुन्छ भने तपाईँ ट्र्यापमा पर्दै हुनुहुन्छ समयले त्यस्तो कुरा सङ्केतहरू देखाइरहेको छ ओ जिजस हालेलुया थ्याङ्क यू जिजस रुबा हाराबा सान्दराबा रबा एक मिनट सबै लिड गर्न दिनुहोस् रियल समहान्दराबा कुराबा सान्दराबा रबा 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 शियल रबा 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 सान्दराबा रबा सुखोल बा रबा से ए आन्दोलो रबो खुर या समहान देरे बे खुशा बा रबा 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 शोर बा खराबा समहान्दराबा रबा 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 शियल र बर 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 तपाईँ हाम्रो बच्चालाई कडा निगरानी राख्ने बेला आएको छ
जीजस हालेलुया। यूरोप देश में यस्तो भइरहेको छ, बच्चाहरुको ब्रेन वास गरेर उनीहरुलाई केटालाई केटी हो भन्ने आइडेन्टिटी बाँडिरहेको छ, केटीलाई केटा हो भन्ने आइडेन्टिटी बाँडिरहेको बेलामा हामी कुन समयमा यतिखेर जिउँदैछौँ त्यसलाई निरुक्लोर गरौँ। अनि यही समूहले परमेश्वरको क्रोध ल्याउनेछ पृथ्वीमा, जजमेन्ट ल्याउनेछ। हामीले स्टप गर्नुपर्छ मण्डली। त्यसो होइन हो, ती व्यक्तिहरूलाई हामीले घृणा गरेको होइन, तर तिनीहरूको कार्य छन् अस्वाभाविक कार्यहरू। परमेश्वरले पुरुष र स्त्रीलाई कुन प्रपोजले बनाउनु भयो? ताकि तिनीहरूले सन्तान उत्पादन गरून्। तर यहाँ त ट्रान्सजेन्डर बनेर केटाले केटा नै विवाह गर्ने, यो परमेश्वरको वचनको खिलाफ छ। मण्डलीले आफ्नो आवाज उठाउनुपर्छ। यदि हामीले सबैमै आवाज उठाएनौँ भने, प्रार्थना गरेनौँ भने, हामीले त्यो जजमेन्ट भोग्नुपर्ने हुन्छ नेपालमा। नेपालको लागि अहिले ढोका खुलेको छ। यस्तो होइन सतावट आयो अब खत्तम भयो, होइन, सतावट सँगसँगै रिभाइभल जान्छ। तपाईँले जति सतावट देख्नुहुन्छ नेपालमा त्यति परमेश्वरको राज्य वृद्धि भइरहेको देख्नुहुनेछ। सतावटै छैन भने त्यहाँ कहिले पनि राज्य वृद्धि हुँदैन। धन्य धार्मिकताको निम्ति सताइनेहरू, यस, परमेश्वरले धन्य भन्नुभएको छ। तपाईँ सताइँदै हुनुहुन्छ, तपाईँ मानिसहरूबाट निन्दित हुनुहुन्छ परमेश्वरको राज्यमा। मैले अस्ति भन्दै थिएँ तपाईँ रमाउने हो, कोही मान्छेले तपाईँले निन्दा गरोस्, सताओस्, मण्डलले पनि सताउँछ, चर्चका मान्छेहरूले पनि तपाईँलाई सताउन सक्छन्, तर त्यतिखेर तपाईँ धन्यवादी भएर रमाउन सिक्ने हो। हो हालेलुया, सेयर गर्नुहोस् यो मण्डलीले थाहा पाउनुपर्छ, धेरै मण्डलीले चाहिँ थाहा पाउनुपर्छ अन्त्यको दिनमा। अनि अर्को कुरा, पवित्र आत्माले फेरि यो दोहोऱ्याउनु भन्नुभयो, एकताका थियो, हामीले कागज पैसाबाट कारोबार गर्थ्यौँ, अस्ति पनि मैले बताएको थिएँ। अनि पैसा बोक्ने झन्झट धेरै असुरक्षित भयो, त्यसकारण एउटा के बनाइयो, चेक सिस्टम बनाइयो, सजिलो हुँदै आएको छ। चेक पनि कतिपय ठाउँमा चाहिँ त्यति र उपलब्धिमूलक देखिएन, चेक सिस्टम, चेकबाट पैसा कारोबार गर्ने। त्यसपछि के बनाइयो, एटिएम कार्ड बनाइयो, क्रेडिट र डेबिट कार्डमा त्यसलाई सञ्चालन परिचालन गरियो। त्यसपछि अब आउँदैछ मास्टर कार्ड। मास्टर कार्ड यस्तो कार्ड हो जसले दुनियाँमा भएका सबै कुराहरू तपाईँले त्यो कार्डबाट सपिङ गर्न सक्नुहुन्छ, तपाईँको आइडेन्टिटी त्यसमा रहन्छ। अब यो मास्टर कार्ड पनि हामीलाई झन्झट हुन्छ एक दिन, तपाईँलाई मास्टर कार्ड एक दिन मेरै साथीले चाहिँ एक्सपिरियन्स गर्यो, होइन, विश्वासी साथीले, ऊ चाहिँ सपिङ गर्न जाँदै थियो तर उसले पैसा र कार्ड भुल्यो, अनि उसले ल्याउनु खोजेको कुराहरू उसले ल्याउन पाएन, उसले भने झन्झट। सधैँभर टाँसेर राख्न पायो भने पैसा चाहिँ जहाँ गयो त्यहीँ उपलब्ध हुने सिस्टम भइदिए पनि त हुन्थ्यो नि भन्दाखेरि मलाई एउटा कुराले चाहिँ हान्यो, मानिसलाई टेक्नोलोजीको यति साह्रो लत परिसक्यो मोबाइलबाट। अनि एक दिन त्यो कार्ड पनि हामीलाई झन्झट लाग्नेछ। अब चाहिँ तपाईँ विदेशको कुनै ठाउँमा, संसारको कुनै पनि ठाउँमा जाँदा तपाईँसँग कार्ड नछुटोस्, पैसा नछुटोस् भन्ने भन्नको लागि नै बेनिफिट, फाइदा देखाएर तपाईँलाई चिप्स लगाउनको लागि कम्पनीहरूले तपाईँलाई आग्रह गर्दछ। एक दिन यो, अहिले त्यो हुँदैन, एक दिन यस्तो हुन्छ त्यो बिना कारोबार नै हुँदैन। अब पैसा तपाईँले स्क्यान गर्ने बित्तिकै, हात देखाउने बित्तिकै तपाईँको ब्याङ्क एकाउन्टहरूको डाटाहरू खुल्छ, त्यो हातमा हुन्छ चिप निधारमा। अनि निधार अहिले चाहिँ मान्छेको आइडेन्टिटी पहिला फोटोहरूबाट दिन्थ्यो, तर अहिले चाहिँदैन। तपाईँको आइडी माग्यो भने तपाईँको इमेल खोज्छ पहिला, हो, फोटो चाहिँदैन, बरु फोटो नराख्नुहोस् भन्छ। अनि तपाईँले चाहिँ पासपोर्ट बनाउनुको निम्ति स्पेसल, तपाईँले कुनै सपिङ कुरा गर्नको निम्ति, तपाईँको आइडेन्टिटी माग्नको निम्ति पहिला तपाईँको इमेल आइडी माग्छ, फोटो माग्दैन, तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ भन्दैन। यो कोरोना भाइरसको एउटा ट्र्याप मैले देख्दैछु, अहिले आइडेन्टिटी छैन सबै मान्छे, तपाईँले चिन्ने मान्छे तपाईँले फोटो अहिले हाल्नु पऱ्यो भने, मास्क लगाएर हाल्नु भयो, जस्तै मैले पिटर भाइलाई एउटा फोटो पठाऊ मास्क लगाएको भने मैले त्यति चिन्दैन,
आफ्नो आइडेन्टिटी छोप्नलाई र सिधै त्यो चाहिँ तपाईले देख्दै हुनुहुन्छ निधारमा चाहिँ टेम्परेचर नापिन्थ्यो पहिला हामीलाई थर्मामिटरले च्याप्न लगाइन्थ्यो अर्थात् त्यो चाहिँ विशेष के अरे डक्टरले त्यो स्कोपबाट चाहिँ हाम्रो जो रोगहरू नाप्ने तर अहिले यस्तो प्रविधिहरू आएको छ निधारबाट हाम्रो तापक्रम पत्ता लगाइदिन्छ एउटा मेसिनबाट हामीले आँ गरेर पनि देखाउनु पर्दैन आफ्नो तापक्रम निधारबाट भनेपछि यो सिधै सङ्केत हो हाम्रो निधारमा र प्रकाश 13:16-18 लेखिएको हातमा र निधारमा छाप लगाइनेछ सुरुमा हामीलाई फाइदाजनक देखिन्छ वाउ कति सजिलो कार्ड बोक्नु परेन पैसा बोक्नु परेन फाइदा छ तर त्यो कम्पनी जुन कम्पनीसँग तपाईँको डिल हुन्छ त्यो जुन आइडेन्टिटी तपाईँको मागेको हुन्छ त्यो आइडेन्टिटी भएको व्यक्ति अब तपाईँको पुरा डाटा त्योसँग हुन्छ त्यसले इलिगल गर्दै भने तपाईँलाई त्यसले खत्तम गर्न सक्छ जस्तै म तपाईँलाई उदाहरण दिन्छु अहिले एनसेल र नमस्ते सिम बडो प्राइभेसी छ त्यसमा सुन्नुहोस् एनसेल र नमस्तेको सिम हामीले प्रयोग गर्दैछौँ तर त्यो कम्पनीले इलिगल गरिदियो भने हाम्रो मोबाइलमा भएको म्यासेजलाई उनीहरूले हामीलाई थाहा नदिकन होइन हाम्रो म्यासेजलाई सजिलै अरू कहाँ पुर्याउन सक्छ हाम्रो गोप्य म्यासेजहरूलाई भनेपछि हाम्रो सिम कोबाट परिचालित छ कम्पनीबाट किनभने अहिलेसम्म त प्राइभेसी छ हामीले धन्यवाद दिनुपर्छ प्राइभेसीमा काम हाम्रो प्राइभेसी तोड्ने उनीहरूलाई अधिकार छैन होइन प्राइभेसी भनेको चाहिँ गोप्य कुराहरू अनि चिप्स पनि त्यही हो सबै डाटा कम्पनीसँग हुन्छ अनि त्यसपछि लास्टमा त्यही चिप्सवालाले भन्छ कि सबै कारोबार तपाईँले योबाट गर्ने हो अनि एक दिन हाम्रो माइन्ड त्यसले कन्ट्रोल गर्ने हो हाम्रो माइन्ड अब सबै त्यस कारण हाम्रो उद्धार नहुने हो चिप्स लगाउनेको किनभने हामी त्यो पशुको छाप हामीले निधारमा र हातमा लगाएको कारणले अब कम्पनी यदि त्यो इलिगल जान्छै जान्छ पहिला फाइदा हुन्छ एक दिन शैतानले त्यो कम्पनीहरूसँग डिल गर्छ एन्टिक्राइस्टहरूले अनि प्रत्येक मानिसलाई उसले कन्ट्रोल गर्न सक्छ माइन्डद्वारा म तपाईँलाई त्यो भिडियो तपाईँलाई चाहनुहुन्छ भने पठाउन चाहन्छु त्यो सुँगुरलाई जसो गराउन चाहेको छ त्यो न्युरोलोजिस्टहरूले त्यो सुँगुर त्यस्तै भएको छ सुँगुर एउटा बटनबाट कन्ट्रोल भएको छ अनि अन्त्यको समयमा शैतानले यसरी काम गर्छ अब त्यो मेसिन भएको कारणले अब रोबोट राखिदिन्छ अब मानिस एकजना भाइले भन्दै हुनुहुन्छ उमेश भाइले अब सबै कुरा चाहिँ रोबोटबाट भइरहेको छ रोबोटले अहिले तपाईँ केएफसीमा जानुभयो भने केएफसीतिर जानुभयो भने सेवाहरू चाहिँ रोबोटबाट पाउनुहुन्छ तपाईँले विशेष ठाउँहरूमा सबै कुरा रोबोटले इजी गरिदिएको छ रोबोटहरूबाट केएफसीमा तपाईँ खाना खान जानुभयो भने त्यहाँ मान्छेले सर्भिस गर्दैन विदेशतिर तपाईँ जानुभयो भने सबै रोबोटिक सिस्टम आइसक्यो आएर स्क्यान आयो तपाईँको आइडेन्टिटी चाहिँदैन अब तपाईँको आँखा देखाइपुग्छ निधार देखाइपुग्छ हात स्क्यान गरे पुग्छ बुझ्दै हुनुहुन्छ बुझ्नेहरूले आमेन लेखिदिनुहोस् कतिजनाले बुझ्दै हुनुहुन्छ तपाईँ बुझ्दै हुनुहुन्छ भने म अझै अगाडि जान चाहन्छु आमेन टाइप गरिदिनुहोस् तपाईँलाई चाहिन्छ भने म तपाईँलाई अझै अगाडि बताउन चाहन्छु तपाईँलाई खासै मजा आएको छैन तपाईँले चाहिँ यसलाई चासो दिनु भएको छैन भने म आजलाई स्टप गर्छु रोली बराबर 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 सो थ्याङ्क यू आमेनहरू आउँदैछ थ्याङ्क यू सेयर गर्नुहोस् यो मण्डलीहरूले थाहा पाउनुपर्छ थ्याङ्क यू तपाईँलाई म अझ डिप कुराहरू बताउन चाहन्छु थ्याङ्क यू
अनि त्यसपछि जब अन्त्यको समयमा त्यो चिप्सहरू राखिन्छ, त्यो चिप्स राखेपछि हामी कसैको कम्पनीको कन्ट्रोलमा हुन्छ, त्यसको हाम्रो सबै डाटा त्योसँग हुन्छ, अनि त्यसले प्राइभेसीहरू तोड्न थाल्छ, शैतानले डिल गर्छ, त्यो अहिले हुँदैन, पछि धेरै पछि हुनसक्छ। म प्रार्थना गरिरहेको छु तपाईँको नि प्रार्थना होस्, तपाईँको जेनेरेसन र तपाईँको आउने पुस्ताको समयमा त्यस्तो नहोस्। अब त्यो चिप्स राखिसकेपछि हामीले एक त चिप्स लगाउनै हुँदैन, त्यो माइक्रो चिप्स लगाउनै हुँदैन, त्यो मास्टर कार्ड जुन चाहिँ तपाईँको सबै डेटा चाहिँ हातमा र निधारमा हुन्छ, तपाईँले त्यो बिना, मैले भन्दैछु, यदि तपाईँ असल र एकदमै आत्मामा हिँड्ने विश्वासी हुनुहुन्न भने तपाईँलाई त्यसको जरुरत पर्छ, तपाईँले लगाउनुहुन्छ, अनि तपाईँको उद्धार हुन सक्दैन। किनभने शैतानको प्लान छ के छ भने अन्त्यको दिनमा मानिसहरूलाई रोबोट बनाउने। अब तिनीहरूले सबै कुरा चाहिँ जाँच गर्छ, अनि एक दिन यस्तो भन्छ ती मानिसहरूले, अब त्यो रोबोट चाहिँ मानिसमा राखिदिउँ, सबै कन्ट्रोल हुन्छ, अनि त्यो रोबोटको चाहिँ उद्धार नहुने, त्यसले पश्चाताप गरे, अब कन्ट्रोलमा भन्छ, अनि त्यसले चाहिँ आफ्नो उसको इच्छामा हामीलाई चलाउँछ, कसैलाई बदला लिनु छ भने त्यसले कन्ट्रोल गरिदिन्छ, कसैलाई व्यभिचार गर्नु छ भने त्यसले कन्ट्रोल गराएर हामीलाई व्यभिचार गर्न लगाउँछ, सबै त्यसको अधीनमा हुन्छ, हाम्रो माइन्ड कन्ट्रोल हुन्छ, कसैसँग बदला लिनु छ त्यसले बसी बसी तपाईँलाई मेसिन बनाएर त्यसले युज गर्छ। यो अहिले हुँदैन, धेरै पछि हुन्छ, रोबोट र मेसिनको उद्धार हुँदैन भन्ने विषयमा चाहिँ मैले बताएको थिएँ। यो झट्टै आउँदैन, परमेश्वरले मलाई दिनुभएको रेभलेसन, एकजना भाइ उमेश भाइ हुनुहुन्छ, उहाँलाई पनि रेभलेसन दिनुभएको छ यस विषयमा। मलाई चाहिँ विशेष एलजिबिटीको विषयमा चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ, एलजिबिटी लेस्बियन गे होइन पुरुषगामीहरू या होमोसेक्सुअलको बारेमा, लोथमा जसरी न्याय, लोथको समयमा जुन न्याय आयो, परमेश्वरले एकजना प्रभु त्योभन्दा पापीहरू त यसैया यर्मिया र प्रेरितहरूको समयमा पनि खतरा मूर्ति पूजकहरू थिए, तिनीहरूलाई तपाईँले कहिले पनि पूर्ण रूपले नाश गर्नु भएन। तर सदम र कमराको केस अर्कै थियो, एलजिबिटी बढिरहेको थियो त्यहाँनिर, अस्वाभाविक अननेचुरल भएका व्यक्तिहरू। लोथले भन्छन् बरु मेरो छोरीहरूसँग सहवास गर्नुहोस्, मेरो छोरीहरू छन्। छ बाइबलमा, प्लिज हेर्नुहोस्, उत्पत्तिको पुस्तकमा टाइप गरिदिनुहोस्। लोथले भन्छन् मेरो भर्खरका जवान छोरीहरूलाई बरु उपभोग गर्नुहोस्, यस्तो कार्य नगर्नुहोस्, उनी व्याकुल हुन्थे। पावलले भन्छन् उनी व्याकुल हुने मान्छे थिए। धर्मी लोथ चाहिँ धिक्कार, म अशुद्ध ओठ भएका मानिसहरूको बिचमा बस्दछु, धिक्कार, म यस्तो पुस्तामा बसिरहेको छु, प्रभु मलाई चाँडै निकाल्नुहोस् भनेर उनको हृदय चाहिँ व्याकुल हुन्थ्यो। अहिले त्यस्ता व्याकुल हुने मान्छेहरू छैन, वरिपरि पाप मूर्ति पूजा र परमेश्वरको राज्यलाई खिसी उडाउने व्यक्तिहरूलाई देखेर हाम्रो हृदय व्याकुल हुन्छ। प्रश्न, ढिक्कार भनेर आफ्नो हातमा राखेर बाहिर दुष्टता छ, त्यो चाहिँ परमेश्वरले भन्नुभएको पश्चाताप सुहाउँदो फल हो। मानिसहरू दुष्टतामा गइरहेको देखेर तपाईँ व्याकुल भन्नुहुन्छ, तपाईँलाई अर्थनाद हुन्छ, तपाईँलाई सुहा सुहा हुन्छ, अनि तपाईँले भन्नुहुन्छ प्रभु बचाउनुहोस् यो संसारलाई, त्यो एउटा बोझ हो। पहिलाको अगमवक्ताहरू बौला हुन्थे दुष्टता देखेर, लाटो कोसेर चाहिँ वु वु कुनै आवाज निकाल्न सक्दैनथे, अर्थनाद भनेको त्यो छटपटीभित्र बोल्नै सक्ने, स्पिचलेस दुष्टता देखेर अगमवक्ताहरू यर्मिया यसैयाहरू वरपरको दुष्टता देखेर, पाउल आत्मामा व्याकुल हुन्थे मूर्ति पूजा देखेर, झुटा देवताहरू पुजेको देखेर, त्यस्तो व्याकुल हुने मान्छेहरू अहिलेको समयमा प्रभुले खोज्दै हुनुहुन्छ, अर्थनाद गर्ने, दुष्टताका दुष्टता देखेर आँसुबाट आँसुसँग प्रार्थना गर्ने ट्रु व्यक्तिहरू खोज्दै हुनुहुन्छ प्रभुले, न कि ठुल्ठुला सेवकाई गर्ने, ठुल्ठुला सामर्थ्यको काम गर्ने। अन्त्यको समयमा त्यस्तो व्यक्तिहरू कमै हुनेछन्। अनि नुहाको समयमा पनि सबैजना जल प्रलयबाट खत्तम भए, नुहा र नुहाको परिवार मात्रै बाँचे। मैले चाहिँ प्रभुलाई सोध्ने गर्थेँ, प्रभु केही कोही पनि बाँच्न सकेन, किन? किनभने नुहाको समयमा धेरै मानिसहरू स्वर्गदूतमा परिणत भइसकेको थिए, नेफिलिम थियो जुन चाहिँ तिनीहरूको उद्धार हुन सक्दैन थियो, तर परमेश्वरले सबैलाई नाश गर्नुभयो। नेफिलिम त्यतिखेर पनि समयमा पनि मानिस त्यतिखेर नेफिलिमहरूसँग विवाह गरे, जायन्ट मानिसहरू चाहिँ जन्मे पृथ्वीमा, जो चाहिँ आधा स्वर्गदूत
स्वर्गदूतहरूसँग व्यभिचार गरेर नै परमेश्वरले भन्नुभयो धिक्कार मैले मानिसलाई बनाएकोमा अफसोस गर्दछु। मैले मानिसलाई बनाएकोमा म अफसोस गर्दछु, मैले बेकारमा मानिसलाई बनाएछु, अब म मानिसलाई पृथ्वीबाट मेटिदिनेछु। वचन छ उत्पत्तिको पुस्तकमा पूर्ण रूपले मेटिदिनेछु। तर परमप्रभुले एउटा धर्मीजनलाई सम्झनुहुन्छ, नोआ जसले कहिले पनि दुष्ट काम गरेनन्, व्यभिचार गरेनन्, उनको परिवारले पनि त्यो दुष्ट काम गरेनन्। त्यसकारण परमेश्वरले एउटा तयारी गर्नुभयो, नोआको परिवारलाई र नोआलाई उद्धार गर्ने योजना बनाउनु भयो, अनि नोआलाई भन्नुभयो अब म संसारलाई जल प्रलयबाट नाश गर्न जाँदैछु। अस्वाभाविक मानिसहरू स्वर्गदूत आधा तिनीहरूको त्यतिखेर के थियो भनेदेखि भाइले पाएको, एकजना भाइले पाएको रेभलेसनमा त्यतिखेर मानिसहरू स्वर्गदूतहरू आएका थिए मानिसलाई सभ्यता सिकाउनलाई। त्यो स्वर्गदूतहरू, स्वर्गदूतमा पनि पाप गर्ने इच्छा हुन्छ। स्वर्गमा इच्छा भएर नै लुसिफरले के गर्यो, घमण्ड गर्यो। स्वर्गदूतहरूमा पनि इच्छा हुन्छ, अनि तिनीहरूले मानिसको छोरीहरूलाई मन पराएर विवाह गरे, अनि त्यो विवाह गरेपछि यस्ता प्रकारका बच्चाहरू जन्मे जो चाहिँ आधा स्वर्गदूत आधा मानिस। भाइ ब्रदर उमेशले पाउनुभएको रेभलेसन म तपाईँलाई बताउँदैछु। अनि त्यो स्वर्गदूतहरू अब यिनीहरू मानिसलाई मैले पृथ्वीबाट मेटाइदिनेछु, तर नोआले चाहिँ त्यस्तो गरेको छैन, नोआलाई चाहिँ म बचाउनेछु। नोआलाई बचाउनको निम्ति परमेश्वरले भन्नुभयो जहाज बनाऊ। अन्त्यको समयमा सेम कुरा दोहोरिनेछ। अब ती कम्पनीहरूले के गर्नेछ, चिप्स हालेको मान्छेलाई सिधै रोबोटमा कन्भर्ट गर्न सक्छ। मैले अघि एन्सेल र नमस्ते सिमको उदाहरण दिइसकेँ। यदि उनीहरूले प्राइभेसी तोडेर हाम्रो गलत म्यासेजहरू, हाम्रो प्राइभेट म्यासेजहरू चाहिँ उनीहरूले, हामीले मोबाइल नछोइकन हामीले मोबाइल छुनै पर्दैन, उनीहरूले चाह्यो भनेदेखि, प्राइभेसी तोड्यो भनेदेखि हाम्रो मोबाइलमा भएको गोप्य डाटाहरू अरूलाई सजिलै पठाउन सक्छ। त्यस्तै चिप्स लगाउने व्यक्तिहरू पनि सजिलै उनीहरूको हातमा। सुरुमा त सजिलो भयो नि त, कति सजिलो होइन, तर त्यस्तो कम्पनीहरूले गरेको छैन। भोलि बिहान एन्सलले मलाई प्रश्न गर्ला होइन, त्यस्तो प्राइभेसी उनीहरूले गरेको छैन, गर्दैन पनि। प्राइभेसी तोड्न मिल्दैन कसैको गोप्य कुराहरूबाट, त्यो कानुनमै छ होइन, त्यो चाहिँ कानुन विपरीत हुन जान्छ। तर मैले चिप्सको कुरा गरिरहेको छु, अब त्यो चिप्स लगाउने मान्छे सिधै के हुन्छ, कम्पनीको कन्ट्रोलमा हुन्छ। त्यो कम्पनी चाहिँ सिधा 666 नम्बर भएको व्यक्तिहरूले आधिकारिक रूपमा लिइसकेका हुन्छन्, अनि मानिसलाई उनीहरूले एउटा कठपुतली बनाइदिन्छ चिप्स लगाइसकेपछि। त्यस कारण चिप्स बरु बी हेडेड हुने हो, चिप्स लगाउने होइन। तयार हुनुहुन्छ, तयार हुनुहुन्छ विश्वासी मण्डली, तयार छौँ हामी बी हेडेड हुने। काट मेरो गला, तर म चिप्स मेरो शरीरमा म लगाउने छैन, म मेरो विश्वासको लागि घाँटी रेटिन तयार छु। मेरो बच्चा मरोस्, प्रभुले बचाउनुहुन्छ मेरो बच्चाहरू, मेरो बच्चा फेथफुल हुनेछ। बच्चालाई विशेष निगरानी राख्नुहोस् भनेको कारण यही हो, बच्चाहरूले भोक खटाउन सक्दैन। कहिले कहिले बच्चाहरूलाई उपवासमा राख्नुहोस्, यस मैले भन्दैछु, कस्तो शिक्षा होला बच्चालाई उपवासमा राख्ने नभन्नुहोस्। समय आउँदैछ फुड किन्न पाउँदैनौ, नुडल्स किन्न पाउँदैनौ, बच्चाको लागि दुध किन्न पाउँदैनौ। त्यस कारण प्रभुले भन्नुभयो मेरो लागि नरौ, तर तिम्रो सन्तानको लागि रौ। बच्चाको पीडा देख्न नसकेर आमाले के भन्नेछ, लुकाको पुस्तकमा र होसेको पुस्तकमा के भनेको छ, बच्चा तडपिरहेको देखेर, बच्चा रोइरहेको देखेर त्यो आमाले त्यो बच्चाको तडपन र चित्कार सुन्न सक्ने छैन, अनि भन्ने चाहिँ पहाडमा माथि खस्र मलाई ढाक, म यो अवस्था देख्न चाहन्न। रुख हरियो हुँदा चाहिँ मानिसहरूले त्यो गरे भने, प्रभु यसरी भन्नुभएको वचन, रुख सुक्खा हुँदा के गर्छन् मान्छेहरूले, नरौ आउने पुस्ताको लागि रौ, मैले मेरो काम गर्दैछु। सडकमा बच्चा लिएर भर्खर जन्मेको दुध खुवाउने, त्यो बच्चाको लागि, बच्चालाई दुध प्रड्युस गर्नको लागि। तपाईँले खाना खानुभयो भने दुध कहाँबाट आउँछ, बच्चा सानो भर्खर जन्मेको बच्चा। त्यस कारण प्रभुले के भन्नुभयो, बरु त्यतिखेर बाँझो स्थितिलाई धन्यवाद, धन्यवाद तिमीले बच्चा जन्माने, त्यतिखेर तिनीहरू धन्यवादी हुनेछन्। बच्चा नजन्माउने स्त्रीहरू, अब समय धेरै नजिक छ प्रियहरू, मेरो बच्चा भएन भनेर गनगन नगर्नुहोस्।
त्यसकारण प्रभुले भन्नुभयो बरु धन्यवाद तिनीहरू धन्य हुन् जसको बच्चा जो चाहिँ बच्चा जन्माउन सक्दैन. बच्चा जन्माउने त्यो दिनमा बच्चा जन्माउनेहरूको बडो दुर्दशा हुनेछ. बच्चाको चित्कार कानमा ठोकिनेछ, उनीहरू रुँदै भन्नेछन् बच्चा सडकमा राखेर, हे पहाड म माथि खस र मलाई पुर. लुकाको पुस्तकमा खोजिदिनुहोस् विपिन भाइ, 19 लास्ट अध्यायमा छ, यसो क्रुसमा जाँदाखेरि मर्नुभएको कुरा टाइप गरिदिनुहोस्. यो वचनहरू मण्डलीले थाहा पाउनुपर्छ. प्रभुले मलाई यो धेरै वर्ष अगाडि नै रेभलेसन दिनुभएको, आउने जटिल दिनहरूको लागि. अहिले लकडाउनबाट सुरु भएको छ. हालेलुया, ओ जीसस, थ्याङ्क यू लर्ड. रिब्ला बासान दर बर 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 सिर बर बसान दर बर बर बर. मेसिनको उद्धार हुँदैन. अनि जतिखेर नुहाको समयमा स्वर्गदूतसँग व्यभिचार गर्ने नेफिलिम अर्थात् जाइन्ट व्यक्तिहरूको उद्धार भएन, परमेश्वरले जलप्रलयमा नाश गर्नुभयो. अन्त्यको समयमा मेसिन र रोबोटलाई नाश गर्नलाई परमेश्वरले आगोद्वारा पृथ्वीलाई जज गर्दै हुनुहुन्छ. आगोद्वारा सुरुमा जलप्रलयबाट नाश भयो सबै पृथ्वीका सभ्यता र सबै मानव सभ्यता निमट्यान्न भयो. अन्त्यको दिनमा मेसिनलाई खतम गर्नको निम्ति जसको उद्धार हुन सक्दैन, जो पृथ्वीमा बढ्ने छन् त्यतिखेर आगोले त्यतिखेर नाश हुनेछन्. यो वचनको सत्यता म तपाईँलाई रेभलेसन दिँदैछु मण्डलीहरू चर्च. त्यसकारण किङ जिजस मिनिस्ट्रीलाई फलो गर्नुहोस्, तपाईँले धेरै कुरा प्राप्त गर्नुहुनेछ यीशु मसीहको नाउँमा. हालेलुया, मेरो प्रार्थना यो मिनिस्ट्रीलाई फलो गरेर मात्र तपाईँ बस्नुहुन्छ भन्न खोजेको होइन. जबसम्म तपाईँको व्यक्तिगत सम्बन्ध प्रभु यीशुसँग घनिष्ठ छैन तपाईँ बाँच्नुहुने छैन. अब धेरै त्यो दिन नजिक छैन. पृथ्वीमा विश्वासको जाँच आउँदैछ, विश्वासको जाँच आउँदैछ, हरेक विश्वासीहरूको जाँच आउँदैछ. कत्तिको ऊ खडा हुन सक्छ, काम गर्दैन प्रभु प्रभु भन्नेले मात्र त्यतिखेर राज्यमा प्रवेश गर्न पाउँदैन. अनवेभरिङ फेथ जसको छ, अन्त्यसम्म विश्वास, मृत्युसम्मै विश्वासी हौ भनेर प्रभुले आज्ञा दिनुभएको छ. मृत्युसम्मै यदि हामीसँग प्रभुसँग आम्ने सामने सङ्गति गर्छौँ भने हामीलाई प्रभुको लागि बिहेडेड हुन केही जस्तो लाग्दैन. प्रभु येसु पनि आफै सहिद हुनुभयो, येसुका प्रत्येक चेलाहरू सहिद भए, पुरानो अर्लियर चर्चका सबै सन्तहरू चाहिँ सहिद भएका छन्. हामीलाई पनि डर लाग्दैन यदि हामीसँग घनिष्ठ भएर हिँड्दैछौँ भने. हाम्रो आत्मा प्रभुसँग हुनेछ, हाम्रो शरीरलाई उनीहरूले मार्नेछन् काट्नेछन्, तर हाम्रो रियल व्यक्तित्व प्रभुसँग हुनेछ. आफ्नो हात उठाएर प्रभुलाई महिमा गर्नेछौँ. आजको लागि म यति नै गर्न चाहन्छु. हालेलुया, हालेलुया, ओ जीसस, हालेलुया, ग्लोरी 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 ग्लोरी, थ्याङ्क यू जीसस. सबैले आराधना गर्नेछौँ येसुलाई. येसु चाहिन्छ, जीसस सेभ्स. येसुले मात्रै बचाउनुहुन्छ, येसु नै सब पृथ्वीको प्रभु हुनुहुन्छ. एक दिन घुँडा टेक्नुपर्छ हरेक शक्तिले, स्वर्गमा स्वर्गमुनि भएका र प्रत्येक पृथ्वीमुनि भएका शक्तिहरूले येसुको नाउँमा घुँडा टेक्नु पर्दछ, र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येसुलाई नै प्रभु भनेर प्रत्येक जिब्रोले स्वीकार गर्नुपर्दछ. महिमा गरौँ सबैजनाले. हालेलुया, रोला बासा रे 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 बोसा, ओ जी क्यामराम्यान.